नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। धेरैले मन पराएका युवा नेता हुनुहुन्थ्यो रविन्द्र अधिकारी, जसको 2 वर्ष अगाडि 2075 साल फागुन 15 गते ताप्लेजुङमा एउटा हेलिकप्टर दुर्घटनामा दुःखद निधन भएको थियो सिस्नेभेरीमा। त्यो घटनाको सर्वत्र एउटा दुःखको विषय बनाएको थियो। खासमा आशा लाग्दा नेता, त्यसमा पनि कम्युनिस्ट नेता र तत्कालीन नेकपा एमाले भित्र एउटा नेतृत्वकर्ताको रूपमा, भविष्यको नेतृत्वकर्ताको रूपमा र मुलुककै नेतृत्वकर्ताको रूपमा हेरेको भएका कारणले पनि रविन्द्र अधिकारीको त्यो दुःखद निधन परिवारका लागि मात्रै होइन, देशका लागि नै असह्य जस्तो भएको थियो र धेरै ठुलो क्षति भएको, राष्ट्रिय रूपमा क्षति भएको भनेर धेरैले भनेका थिए। धेरैको मन रुवाउने त्यो दुःखद निधन पछि पनि रविन्द्र अधिकारी कसैको मनबाट हट्न सक्नु भएको छैन। आज पनि बेला बेलामा उहाँको अभाव खट्किरहन्छ भनेर उहाँलाई चाहनेहरूले, उहाँका शुभेच्छकहरूले, उहाँको परिवारजनले भनिराखेको छ, सम्झिराखेको छ। र यो दोस्रो स्मृति दिवसमा आइराख्दाखेरि रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानका अध्यक्ष विद्या भट्टराईले यो एउटा पुस्तक सार्वजनिक गर्नुभएको छ, जसमा प्रधानमन्त्री हुँदै पुष्पकमल दाहाल, माधव कुमार नेपाल सहित धेरै उहाँका समकक्षी नेता लगायतका उहाँलाई माया गर्नेहरूले उहाँको बारेमा लेख्नु भएको छ। र यो पुस्तकमा रविन्द्र अधिकारीलाई चिन्नका लागि, उहाँको आनी बानी थाहा पाउनका लागि, मुलुकका लागि उहाँको सोच के थियो, उहाँको मिसन र भिजन के थियो भन्ने विषय पनि समेटिएको छ। हामी आज यो स्मृतिमा रविन्द्र अधिकारी, यो पुस्तक र रविन्द्र अधिकारीलाई सम्झने विषयहरू के छन् यसमा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रतिनिधि सभाका सदस्य समेत रहनुभएका रविन्द्र अधिकारी प्रतिष्ठानका अध्यक्ष विद्या भट्टराई हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। 2 वर्ष भयो होइन अब रविन्द्र दाईको दुःखद निधन भएको। दोस्रो स्मृतिमा यहाँले यहाँ अध्यक्ष रहनुभएको प्रतिष्ठानले पुस्तकै निकालेछ। यसको परिकल्पना कसले गर्यो, यहाँले कि बाहिरबाट? खास गरी हामीले प्रतिष्ठान निर्माण गरिसके पछाडि हजुर, प्रतिष्ठानलाई हामीले 3टा उद्देश्यबाट अगाडि बढाउनुपर्छ भनेर सोच्यौँ। त्यसमा पहिलो भनेको रविन्द्र अधिकारीलाई हामीले कसरी उहाँको अमरत्व कायम गर्ने, किनकि रविन्द्र अधिकारीको देहावसान भइसके पछाडि सिङ्गो देश नै एउटा खालको दुःखमा थियो, अभाव महसुस गरिरहेको थियो। अब हामीले जीवन्त अथवा जीवित रविन्द्र अधिकारी त प्राप्त गर्दैनौँ, तर उहाँले छोड्नुभएको विचारलाई हामीले कसरी संश्लेषण गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ यो पुस्तक एउटा महत्त्वपूर्ण बन्न सक्छ, जसलाई चाहिँ हामीले खास गरी उहाँलाई अमरत्व दिनका लागि केही न केही गर्नुपर्छ भन्ने अवधारणाका आधारमा यो निकाल्ने भन्ने ठाउँमा पुग्यौँ, पहिलो कुरा। दोस्रो चाहिँ कस्तो भन्दाखेरि अब सामान्यतया प्रतिष्ठान भने चाहिँ कस्तो हुँदो रहेछ भने त्यो चाहिँ अब परिवार एकदम नजिक रहेकाहरूले काम गर्ने ठाउँ बन्दो रहेछ। अनि हामीले चाहिँ 3 खालको, जस्तो एउटा चाहिँ परिवार नै भयो, अर्को चाहिँ समकालीन साथीहरू जो उहाँको विभिन्न कालखण्डमा साथी बन्नुभएका र सानोदेखि पनि आफ्नो चाहिँ एउटा बालसखादेखि काम गर्ने सन्दर्भमा साथीहरू हुनुभएका, र तेस्रो भनेको राजनीतिक हिसाबले नजिक हुनुभएका होइन नेताहरू, कार्यकर्ताहरू। त्यसरी हामीले 3टा पिलर निर्माण गरेर यो प्रतिष्ठान चाहिँ स्थापना गऱ्यौँ। यो प्रतिष्ठानको घोषणा सभामा सम्मान्य प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभयो। अब त्यसले पनि एउटा हामीलाई गौरवान्वित महसुस गर्यो। र अर्को चाहिँ के हुँदो रहेछ भन्दा प्रतिष्ठानले चाहिँ खास गरी विचारहरूलाई, जस्तो उहाँसँग हरेक मान्छेसँग फरक फरक खालका सोच हुन्छन्, परिकल्पना हुन्छन्। रविन्द्र अधिकारीको जुन विकास र राजनीतिलाई जोड्ने एउटा परिकल्पना थियो, र उहाँले जहिले पनि भन्नुहुन्थ्यो राजनीति भनेको जहिले पनि उद्यमशीलतासँग जोडिनुपर्छ, उद्यमशीलता बिनाको राजनीति अपुरो हुन्छ भन्ने उहाँको जुन दृष्टिकोण थियो, मलाई लाग्छ त्यो एउटा फरक सोच हो भन्ने लाग्छ। ती उहाँका फरक विचारहरू जसलाई हामीले आजको सन्दर्भमा पनि सान्दर्भिक बनाएर लान सक्छौँ, त्यसलाई चाहिँ हामीले यो प्रतिष्ठानले संरक्षण गरेर जानुपर्छ भन्ने हिसाबले हामीले प्रतिष्ठान निर्माण गऱ्यौँ। हजुर, अनि यो पुस्तक हामीले चाहिँ उहाँसँग विभिन्न कालखण्डमा जोडिनुभएका व्यक्तित्वहरू जसले उहाँलाई कसरी स्मृति गर्नुहुन्छ,
उहाँको बारेमा उहाँले कसरी सम्झिरहनु भएको छ भन्ने कुरालाई एउटा चाहिँ हामीले यो भित्र समेट्ने प्रयास गरेका छौँ। र यसमा चाहिँ कसरी आयो भन्दा पनि अब प्रतिष्ठानले एउटा उहाँले गरेका कामलाई कसरी हामीले संश्लेषण गर्ने भन्दा एउटा पुस्तकको रूपमा अगाडि बढाइयो भने यो भोलिको सन्ततिहरूलाई पनि एउटा पठनीय सामग्री बन्छ भनेर हामीले सोच्यौँ र त्यसको आधारमा चाहिँ हामीले यसलाई निर्माण गऱ्यौँ। यसमा चाहिँ खास गरी प्रज्ञा प्रतिष्ठानको हाम्रो प्राज्ञ सरहरू जो प्राध्यापक डाक्टर हेमनाथ पौडेल, उहाँले पूर्ण रूपमा यो किताबलाई सम्पादन गर्नेदेखि भाषा हेर्नेदेखि सबै काम उहाँले गर्नुभएको छ र प्रतिष्ठानको तर्फबाट हामीले रश्मि आचार्यलाई यसको मूल जिम्मा दियौँ र उहाँ कार्यकारी सम्पादकको रूपमा यसमा काम गर्नुभयो र अरू हामीले 6 जना हेमनाथ सर सहितको झलक सुवेदी जो चाहिँ विश्लेषक हुनुहुन्छ हैन, उहाँ एउटा अध्येता हुनुहुन्छ। त्यसै गरी साहित्यकार शार्दुल भट्टराई उहाँ मेरो दाइ पनि हुनुहुन्छ हैन, अनि दाइका हिसाबले पनि अर्को उहाँको जुन एउटा पेशागत हिसाबले पनि उहाँ हुनुभयो। त्यसपछि अर्को सीता ओझा मेरो नाताले मेरो दिदी हुनुहुन्छ, उहाँ पनि साहित्य त्यसपछि एउटा अभियन्ता हो अनि राजनीतिक हिसाबले पनि चेत भएको एउटा व्यक्तित्व हुनुहुन्छ। र अर्को भनेको उहाँसँगै काम गर्नुभएको हाम्रो ज्ञानराम महर्जन जो चाहिँ उहाँसँगै काम गर्नुभएको हिजो विद्यार्थी कालमा पनि उहाँ पत्रकारिता क्षेत्रमा पनि रहनुभएको। यसरी एउटा राम्रो टिमले चाहिँ यसलाई सम्पादन गर्नुभयो र प्रतिष्ठानले साइडमा बसेर हैन सामग्रीहरू जुटाउने कुरामा कसलाई भन्ने के गर्ने भन्ने कुरामा ब्याक सपोर्ट चाहिँ प्रतिष्ठानबाट पनि रह्यो र परिकल्पना चाहिँ प्रतिष्ठानकै सिङ्गो प्रतिष्ठानकै नै हो। यो त्यसमा यहाँको मुख्य भूमिका रह्यो। हामी सबै पुरै पुस्तक त पढ्नुभयो होला हैन? पुस्तक यो यसको सबभन्दा ब्युटिफुल पार्ट चाहिँ के लाग्यो तपाईँलाई? सबभन्दा यहाँले लेख्नु भएको बाहेक जो अरूले रविन्द्र दाइका प्रति लेख्नुभयो, मन केले छोयो? अब एउटा त यहाँ तपाईँ मेरो सानो भान्जादेखि हैन, मेरो सानो छोरादेखि सबैको लेखोट चाहिँ यहाँ छ। मेरो छोरी सानो भतिजीहरूदेखि बच्चादेखि तपाईँ जस्तो सानो बच्चाहरूले उहाँलाई कसरी बुझ्छन्, आफन्त बच्चाहरूले एउटा त्यो समय परिवारभित्र। अर्को चाहिँ जस्तो पार्टीको नेताहरू हैन, खास गरी शीर्ष नेताहरू जस्तो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीदेखि पार्टी अध्यक्ष पनि हुनुभयो। त्यसै गरी अब माधव कमरेड जो वरिष्ठ नेता हुनुहुन्छ हैन, त्यसै गरी तपाईँ अर्को हाम्रो अध्यक्ष प्रचण्ड कमरेड, सबैको लेख चाहिँ यहाँ छ, उहाँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा। अर्को चाहिँ उहाँसँग जस्तो पत्रकारहरू जस्तो हाम्रो सुधीरजीको पनि छ हैन, त्यसै गरी वसन्त बस्नेतको छ, विभिन्न अनि अर्को पछाडिको पत्रकारहरू जस्तो अन्नपूर्ण के अरे अनलाइन खबरको अमृतहरूको लेखहरूलाई पनि यहाँ समेटेका छौँ हामीले के गरेनौँ भन्दा एकदम विशिष्ट बनाउने खालको भन्दा पनि उहाँसँग जोडिएका व्यक्तित्व जस्तो किशोर दाइको पनि छ। मैले भन्नु खोजे जसले पुस्तक हाइलाइट हुन सक्छ त्यो भन्दा पनि उहाँको भावसँग जोडिएका व्यक्तिलाई प्राथमिकतामा राख्यौँ। र मलाई यो पुस्तक पढ्दा खास गरी के कुराले मलाई छुन्छ भन्दा पनि मलाई लाग्यो चाहिँ अब हामीले बुझ्ने रविन्द्र र अरूले बुझ्ने रविन्द्रमा के फरक छ त हैन, परिवारभित्र र बाहिर भन्दा मैले चाहिँ कस्तो देखेँ भन्दा उहाँलाई सबैले उस्तै हिसाबले बुझ्नु हुँदो रहेछ हैन। उहाँको एउटा जुन उत्प्रेरणा गर्ने सोच, हरेक मान्छेलाई उत्प्रेरणा गर्ने, र आज पनि हरेक मान्छेले उहाँको अभाव महसुस गरिरहेछ। परिवारले अभाव महसुस गर्ने त जसको पनि गर्छ, तर रविन्द्र अधिकारीको जुनसुकै क्षेत्रले पनि आज अभाव महसुस गरिरहेछ। त्यो कुराले चाहिँ मलाई यस्तो महसुस भयो कि उहाँ सबैको मनमा कसरी बस्न सक्नु भएको रहेछ, व्यक्ति होइन उहाँको विचार सबैको मनमा कसरी बसिरहेको रहेछ भन्ने कुराले चाहिँ यस्तो मान्छे बन्ने कुरा चाहिँ सायद सजिलो कुरा थिएन होला भन्ने चाहिँ मलाई लाग्यो। र अब मलाई त पढ्ने क्रममा अहिले पनि म त्यो पढ्दै जाँदा धेरै घोतलिएर पढ्नै सक्दिनँ हैन, एकछिन पढ्दै पीडाबोध हुन्छ। पढ्न त मैले पढाएको छु, सबै लेख पहिला नै मैले पनि एक सरो हेरेको छु, तर पढ्दा पढ्दै मलाई एक खालको पीडाबोध हुन्छ अनि म जबरजस्त पढ्न त पढेँ, तर त्यसलाई विश्लेषण गरेर यस्तो भन्ने ठाउँमा अझै म पुग्नलाई अझै केही समय लाग्छ। अझै आँट गरेर पुरै पुस्तक पढ्नुपर्छ। पढ्छु तर त्यसलाई विश्लेषण गरेर यस्तो लेख्नु भएछ भनेर मेरो मानसपटलमा ती कुरा सबै सम्झिने चाहिँ अलिक पीडै हुँदो रहेछ क्या त्यो पढ्दाखेरि। हुन त यहाँ धेरै नै साहसी हुनुहुन्छ, म व्यक्तिगत रूपमा त्यो कुरा मान्दैछु, तर मैले जोड्न के खोजेँ भने आफूले चिनेको व्यक्ति त्यसमा पनि आफ्नो यहाँ त अर्धाङ्गिनी हुनुभयो नि, आधा अङ्ग हुनुभयो, सबभन्दा कसैलाई बढी पीडा छ भने यहाँलाई नै छ। तर त्यो व्यक्तिको बारेमा बाहिरबाट प्रशंसा धेरै सुन्दा यहाँलाई कस्तो लाग्दो रहेछ त? यी कुराहरू त नेपालमा आज पनि के भनिन्छ, एउटा भने अप्रिय शब्द हो, प्रशंसा सुन्नलाई मर्नुपर्छ भनेर पनि भन्छन्। तर रविन्द्र अधिकारीको प्रसङ्गमा त यो कुरा लागू भएको थिएन, तैपनि उहाँ नहुँदा उहाँलाई जसरी स्मरण गरे नि, त्यसपछि उहाँलाई गर्ने सम्मान, उहाँप्रतिको यहाँको मायामा कस्तो फेरि बदलाव आयो यो पढेपछि?
म त तपाईँ जुन दिनदेखि रविन्द्रलाई मैले चिनेँ र मैले अब मेरो एउटा जीवनको साथी हो भनेर स्वीकारेँ, त्यो दिन जति माया गरेँ म अहिले पनि त्यति नै माया गर्छु। मलाई कुनै पनि त्यो म कुनै पनि कुराबाट प्रभावित भएर मेरो मायामा फरक कहिले पनि भएन, होइन। गुनासा हुन सक्छन् जीवनमा, कतिपय बेला गुनासा हुन्छन्, तर मलाई लाग्छ माया भनेको रेस्पेक्ट हो। तपाईँ कतिपय कुरामा यस्तो नगरी हुन्थ्यो भन्ने कुनै बेलामा कुनै प्रसङ्गमा लाग्ने एउटा कुरा हो, तर रेस्पेक्ट चाहिँ मेरो कहिले पनि कुनै पनि कुराले प्रभावित भएन मेरो सन्दर्भमा, होइन। अब अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तो हामी कहाँ के हुँदो रहेछ, के महसुस भयो भने मलाई हामी चाहिँ अहिले पनि सरकार भन्ने कुरालाई चाहिँ एउटा विरोधाभासपूर्ण हिसाबले हेर्दो रहेछौँ। सोचाइ नै हाम्रो माइन्डसेट नै छ, हाम्रो सरकार भनेपछि नेगेटिभ सोच्नुपर्छ। सरकारमा कोही व्यक्ति पुग्यो भने उसको पृष्ठभूमि, उसले हिजो गरेको योगदानलाई हामी मूल्याङ्कन कम गर्दो रहेछौँ। त्यति बेलाको तत्कालीन अवस्थामा के म्यासेजहरू फ्लो हुन्छ त्यसका आधारमा त्यो व्यक्तिलाई चाहिँ हामी विश्लेषण गर्ने रहेछौँ भन्ने चाहिँ मलाई लाग्छ। थप प्रश्न पार्नु, दर्शकले पनि किन यो प्रश्न सोधेन भनेर भन्नु होला। धेरैले सोधिसके, धेरै चर्चामा आइसक्यो व्हाइटबडी काण्ड। यहाँले अलिकति भन्नुभयो नि मान्छेले तत्काल हेरेर जज गर्छन् भनेर, यहाँलाई के लाग्छ व्यक्तिगत रूपमा? आज पनि कतिपयले प्रधानमन्त्रीले नै उहाँको संरक्षण गर्यो भनेर भनेको अवस्थामा अहिले पनि केही थरीले त यसको आलोचना त गरिराख्नु भएको छ नि, के हुन्थ्यो होला, न भ्रष्टाचार गर्नुभएको थियो के होला भनेर। त्यो पाटो यति प्रशंसाको बुक त यहाँ छँदैछ, पुस्तक त छँदैछ, त्यो पाटोलाई हेरेर क्लियर भइदिया भए हुन्थ्यो कि लाग्छ कि लाग्दैन? यही पुस्तकमा पनि धेरैले त्यो बारेमा लेख्नु भएको छ, होइन। त्यहाँ प्रश्न गर्नु भएको छ। प्रश्न भन्दा पनि उहाँहरूलाई नै पनि लागेको कुरा, रविन्द्रले यो कुनै हालतमा गरेको होइन, ऊ माथिको आरोप हो भन्ने कुरा यो पुस्तकमा पनि छ, होइन। र अहिले त मलाई लाग्छ पुष्टि भइसकेको छ भन्ने लाग्छ होला। अब सरकारले आयोग बनाएर छानबिन गर्ने कुरा सुरु गरेको छैन, त्यो फरक कुरा हो। म त माग गरिरहेको छु, होइन, यसको छानबिन होस् र यसको एउटा किटानी रूपमा चाहिँ बाहिर आओस्। आज कतिपयलाई भ्रम लागिरहेछ भने त्यो भ्रमबाट मुक्त गरियोस् भन्ने मेरो विद्या भट्टराईले कुनै बचाउ गर्न खोजेको छैन। र मलाई के लाग्छ भन्दा कुनै कुरा कानुनी रूपमा प्रमाण फेला नपरिकन आरोप लगाउने हाम्रो जुन संस्कार छ त्यो संस्कार चाहिँ गलत हो। कानुनी रूपमा प्रमाण फेला परिसके पछाडि तपाईँ कानुनले नै कारबाही गरिहाल्छ नि, तर व्यक्तिलाई बदनाम गर्ने यदि प्रमाणित भए त्यो सजाय भोग्नुपर्छ भन्ने पनि हो, भोग्नुपर्छ, तर होइन भने दागलाई बेदाग गर्न खोजिराख्नु भएको छ। हजुर, हाम्रो चाहिँ कस्तो भन्दा व्यक्तिलाई दाग लगाइदिने र सधैँभरि त्यो दागका आधारमा उसलाई चाहिँ अपमान गर्ने जुन संस्कृति छ नि त्यो गलत हो। धेरैले योगदानका बारेमा लेख्नु भएको छ। रविन्द्र अधिकारीले राष्ट्रिय राजनीतिमा मुलुकका लागि पुर्याएको योगदानका रूपमा त्यो एउटा व्हाइटबडी काण्ड बाहेक, त्यो प्रकरण बाहेक अरू विषयमा हेर्ने हो भने उहाँलाई भविष्यको मुलुकको नेता, पार्टीको नेताका रूपमा चित्रण गर्न थालिएको अवस्थामा त्यो एउटा प्रसङ्गले उहाँलाई अलिकति खल्लो बनाइदियो नि, मृत्यु पश्चात पनि होइन। अब त्यसमा चाहिँ यस्तो, उहाँले प्रष्टीकरण दिन पाउनु भएन, होइन। उहाँ आफैले छानबिनको समय आउँदै थियो, उहाँले चाहिँ त्यसमा तपाईँ सफाइ नपाउनु पर्ने कुनै केही नै थिएन, उहाँले त्यो पाउनुहुन्थ्यो, तर विडम्बना अब त्यो रहेन। तर मलाई के लाग्छ भने एउटा समय कुरा उठ्छन्, तर आजै पनि तपाईँ जस्तो म निर्वाचन लडेर मैले जुन खालको त्यहाँको जनमत प्राप्त गरेँ, जनताले जुन खालको स्नेह दिनुभयो, रविन्द्रजीको माथि उठेका आरोपलाई चाहिँ जनताले जुन ढङ्गले खण्डन गर्यो नि त, जनमत भने त सानो कुरा होइन नि त, होइन। त्यसले पनि के भइसक्यो भन्दा उहाँ चाहिँ निष्कलङ्क हो भन्ने कुरा प्रमाणित गरिसक्यो। दोस्रो कुरामा उपनिर्वाचनमा यहाँको जितले जनताले त्यो ठाउँबाट पुष्टि गरे भन्न खोज्नुभयो। पुष्टि गरे, स्वाभाविक हो नि। तपाईँ एउटा चाहिँ आरोपित अथवा साँच्चैकै जनतालाई चाहिँ यसले गलत गर्यो भन्ने लाग्या भए त म त त्योसँग प्रत्यक्ष रूपमा जोडिएको मान्छे हो नि त। एउटा अर्को प्रसङ्ग पनि निर्वाचनमा पनि केही कुरा पनि जनताबाट आएन, होइन। अब त्यो तपाईँ इभन अत्याधिक मतले विजयी हुनुभयो, प्रतिपक्षी दलहरूले पनि त्यो विषय उठाउनु भएन, त्यो केही पनि उठान भएन, किनकि त्यो एउटा समयमा आएको उहाँमाथिको आरोप हो भन्ने हिसाबले। यहाँ प्राध्यापक पनि हो, अलि बौद्धिक व्यक्ति भएका कारणले पनि अहिले के यहाँकै पार्टीका नेता, कतिपय नेताहरूले के भनिराख्नु भएको छ भने श्रीमानको मृत्यु पश्चात ब्याजको रूपमा राजनीतिक रूपमा फाइदा लिने भएकै कारण राजनीतिमा महिलाहरू आउनुपर्ने विषयलाई सोच्नुपर्छ भनेर कतिपय महिलाहरूलाई राष्ट्र प्रमुखदेखि लिएर सर्वसाधारणलाई पनि जोडिएको छ। कहिलेकाहीँ यहाँको नाम पनि त्यसमा, कहिलेकाहीँ धेरै त आएको छैन, आउँछ। तपाईँलाई के लाग्छ, श्रीमानको मृत्यु भइसकेपछि राजनीति गर्नुहुन्न भन्ने सोच हो त हाम्रो देशमा? यसमा मैले दुई हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ जस्तो निर्वाचनमा उठाउने क्रममा अब चाहिँ पार्टीले एउटा धारणा बनाउनुपर्छ, महिला पनि कस्तो महिला ल्याउने, एउटा क्राइटेरिया, एउटा फ्रेम बनाउन जरुरी छ, होइन। जबकि हामी जस्ता मान्छे जो कसैसँग नाम नजोडिँदा पनि
भोलि आफूले रुचि राखेको आफूले गर्छु भन्ने ठाउँमा गएर काम गर्न सक्ने मान्छे नै प्रतिस्पर्धा गर्ने हैसियत राख्नुहुन्छ, हैसियत राख्ने नै हो। त्यसमा कुनै मैले चाहिँ होइन कुनै काहीँनिर त्यसमा आफूलाई कमजोर ठान्नुपर्ने म देख्दिनँ होइन। तर के हो भन्दा जस्तो अब तपाईँ नाम जोडिने क्रममा मेरो नाम जोडिँदैन भन्ने मलाई लाग्दैन, मजाले जोडिन्छ। आज नजोडिए भोलि जोड्छ होइन, आजै पनि जोडिया छ। कतिले प्रत्यक्ष भन्नुभयो होला, कतिले अप्रत्यक्ष भन्नुभयो होला होइन। मैले निर्वाचन लड्ने बेलामै भनेको थिएँ म चाहिँ कतिपय साथीहरूले मलाई भन्दा मलाई यो कुराले नाम जोड्छ, म उठ्न चाहन्न भन्ने मान्छे नै हुँ म। तर त्यहाँको एक खालको माग र साँच्चै भन्नुपर्दा निर्वाचन चाहिँ जित्नुपर्छ भन्ने खालको पार्टीको सोच र त्यहाँको जिल्ला कमिटीले जुन खालको चाहिँ अहिले उहाँ नै चाहिन्छ भन्ने माग गर्यो, सिफारिस अब म हिजो राजनीतिक पृष्ठभूमिबाट नआएको भए म त्यो मागलाई इन्कार गर्न सक्थेँ होइन। म आफै पनि राजनीतिक पृष्ठभूमिबाट आएको भएर मैले कार्यकर्ताको त्यो मागलाई इन्कार गर्न सकिनँ एउटा। अब अर्को चाहिँ के हुँदो रहेछ भन्दा त्यो इमोसन त हुन्छ नि त। हिजो म आफू पनि राजनीति गरेको, उहाँ नभइसके पछाडि त्यहाँको जनताको उहाँप्रतिको जुन एउटा सम्मान छ त्यसलाई मैले एउटा निरन्तरता दिनुपर्छ भन्ने कुराले मलाई अलिअलि प्रभावित पनि गर्यो अन्तिम अवधिमा, जब त्यो एकदम धेरै कुराकानी आउन थालिसकेपछि। नभए म आफै जान चाहेको थिइनँ, म त तपाईँ प्राध्यापन उसमा थिएँ, सुरक्षित पेसा थियो। पेसा मात्रै थिएन, मैले चाहिँ सचेत हिसाबले काम गर्ने धेरै ठाउँहरू त्यहाँ थिएँ होइन। म आफै आफ्नो हिसाबले पहिचान बनाएर बसेको थिएँ। मैले काहीँनिर पनि मैले श्रीमानको पहिचान जोडेर मलाई कसैले पनि त्रिभुवन युनिभर्सिटीमा चिन्दैन थियो, मेरो आफ्नो पहिचान बनाएर बसेको थिएँ भनेपछि मैले चाहिँ यो राजनीतिमा आउने कुरा श्रीमानको नामबाट म आउनु पर्दैन थियो। भोलि आवश्यकता भयो मलाई चाहिँ एक खालको पार्टी र भोलि आवश्यकता भयो भने विद्या भट्टराई यहाँ प्रवेश गर्न पनि सक्थ्यो, पुनरागमन हुन पनि सक्थ्यो होइन। तर म राजनीतिबाट पूर्ण रूपमा बाहिर थिएँ त फेरि पनि भन्दा पनि थिएन नि, म त एक हिसाबले कार्यकर्ता पो थिएन। विषयान्तर किन गरिन्छ होला त? यी विषयहरू किन उठान गरिन्छ? अब हाम्रो के हो भन्दा तपाईँ मान्छेलाई हेर्ने हाम्रा दृष्टिकोणहरू एकै खालका छैनन् होइन। अर्को मैले अघि भने नि पार्टीभित्र तपाईँ व्यक्तिको प्रतिस्पर्धालाई कसरी कुन फ्रेममा चाहिँ डिजाइन गरेर जाने भन्ने कुरा पनि पार्टीसँग त्यो फ्रेम पनि बनिसकेको छैन। हिजो के थियो भन्दा आन्दोलनमा लागेको नेतृत्वकर्ताहरू चाहिँ त्यो पार्टीको नेतृत्वमा रहने भन्ने जुन सोच थियो, अब तपाईँ राजकीय जिम्मेवारी लिने क्रममा चाहिँ कुन फ्रेमबाट जाने त भन्ने कुरा चाहिँ मापदण्ड के हो भन्ने कुरालाई अझै हामीले डिफाइन गरिसकेका छैनौँ। त्यो फराकिलो डेफिनेसन नभएको भएर आएका समस्या हुन्। अब तपाईँ महिलाहरूको हकमा के हो भने मैले के देख्छु भने एउटा भनेको निरन्तर राजनीतिक दलको कार्यकर्ता हुनुहुन्छ होइन। तर अब तपाईँ राजकीय जिम्मेवारी लिने कुरामा त्यसले मात्रै फेरि अपूर्ण पनि हुँदो रहेछ नि त। यहीँनिर के जोड्न खोज्यो भने हाम्रो संविधानको सबभन्दा एउटा सुन्दर पक्ष भनेको समावेशी समानुपातिक सिद्धान्त अवलम्बन गर्यो। यो सिद्धान्त अनुसार भाँडा माझ्दै गरेका महिलाहरू पनि संसदमा पुगे, संविधान सभामा पुगे, विगतमा घाँस काट्दै गएका महिलाहरू पनि संविधान सभामा पुगे, हस्ताक्षर गर्न संविधान सभामा पुगेर आए। तर आज आएर 33% सुरक्षा भइसकेपछि, ग्यारेन्टी भइसकेपछि, विश्वलाई हामीले यो उपलब्धिका रूपमा देखाइसकेपछि यिनै महिलाहरू के भनिराख्नु भएको छ भने अस्ति मात्रै भन्नुभयो कोमल ओलीलाई पिडुला देखाएर आयो भन्ने जस्ता। राजनीतिमा आउनका लागि निरन्तर राजनीति नै गर्नुपर्छ भन्ने हो त? त्यसो भए त समानुपातिक समावेशी सिद्धान्त भने के हो? त्यसको परिभाषा परिवर्तन गर्ने हो कि? यहाँलाई के लाग्छ? यहाँ बौद्धिक व्यक्ति पनि अब मलाई लागेको चाहिँ के भन्दा राजनीतिलाई कसरी बुझ्ने भन्ने हो होइन। राजनीति क्षेत्र मान्ने हो भने तपाईँ त्यहाँ सबै खालका आउनु पर्यो। राजनीति आन्दोलन मात्रै मान्ने हो भने तपाईँ दलभित्र रहेका कार्यकर्ताहरू जो आन्दोलनमा निरन्तर छन्, जो सडकमा पनि जान्छन् विशेष गरी र उनीहरूको होल टाइमर नै राजनीतिमा छ, तिनीहरू मात्रै आउने हुन्छ स्वाभाविक रूपमा। आन्दोलन भने त एक्टिभिस्ट निर्माण गर्ने ठाउँ पनि हो होइन। तर अहिले त हामी आन्दोलनबाट कहाँ गयौँ त भन्दा राज्य सञ्चालन गर्ने प्रक्रियामा, व्यवस्था मजबुत गर्ने ठाउँमा छौँ नि त। भनेपछि अब चाहिँ हामीले एउटा सोच बनाउन जरुरी छ। राजनीतिभित्र निरन्तर लागिरहने कार्यकर्ताहरूलाई हामीले कसरी सम्बोधन गर्ने, उहाँहरूलाई राजकीय जिम्मेवारीमा जानका लागि कसरी प्रोत्साहित गर्ने होइन। र उहाँहरूको लागि पनि एउटा मापदण्ड बनाउन जरुरी छ। अब राजनीतिलाई हामीले समावेशी समानुपातिक सहभागिताका हिसाबले विकास गरेर लाने हो भने त्यसका लागि राजनीतिभन्दा अरू क्षेत्रहरूबाट त्यहाँभित्र कसरी चाहिँ इन्ट्री गराउने भन्ने कुराका बारेमा अब फ्रेम बनाएर जानुपर्छ। होइन भने के हुन्छ भन्दा व्यक्तिमाथि प्रहार बढी हुन्छ। जो सम्मानको हकदार छन्, जसले दुःख गरेका छ, उनीहरूले पनि अरूको ट्याग लगाएर बदनाम सहनुपर्ने अवस्था हुन्छ। यो त प्रसङ्गवश अलिकति मैले फरक जोडेँ। म प्रसङ्ग यसमै यो पुस्तकमै आउन खोजेँ।
अब यहाँको काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। रविन्द्र दाईको निधन लगत्तै यहाँले एउटा साहस के देखाउनु भयो भने ती अधुरा सपनाहरूलाई पुरा गर्न मेरो प्रयास जारी रहनेछ भनेर भन्नुभयो। त्यसै अनुसार निर्वाचनमा जानुभयो, उपनिर्वाचनमा विजयी भएर संसदमा हुनुहुन्छ। अहिले संसदको अवस्था, दलको अवस्था त थाहा छँदैछ। बाहिरबाट हेर्दा र भित्रबाट अर्थात् सांसदै भएर गर्ने कुरालाई कति फरक देख्नुहुन्छ यहाँले? मैले कति कुरा त अब आफूले अनुभूति गरेका थिइनँ, तर काम गर्ने सन्दर्भमा कस्ता चुनौती हुन्छन् भन्ने कुरा त रविन्द्रजीले काम गर्ने क्रममा पनि मैले नजिकबाट देख्थेँ। मसँग हिजो काम गरेको साथीहरू राजनीतिमै हुनुभएकोहरूमा पनि देखाएको होइन, नदेखेको होइन, तर आफूले भोग्दा र अनुभूति गर्ने कुरा फरक हुन्छ। मलाई अहिले चाहिँ के लाग्यो भन्दा अब रविन्द्रजीले जुन योजना बनाउनु भएको थियो होइन, त्यो योजनालाई पुरा म एक्लैले गर्न सक्छु भनेर मैले बोले पनि होइन। त्यसको लागि त दलको पनि, अनि यो त कलेक्टिभ वर्क हो नि त राजनीति भने त, यो त साझेदारीमा गर्ने काम हो होइन। जस्तो तपाईँ 3 तहको सरकार छ हामीसँग अहिले, स्थानीय, प्रदेश र सङ्घ। भनेपछि 3 तहको सरकार बिचको समन्वय, सहकार्य र सहअस्तित्व बिना त हामी एउटाले मात्रै बनाएको कार्ययोजना सफल बनाउन सक्दैनौँ। भनेपछि मैले यहाँ जोड्न खोजेको के हो भन्दा रविन्द्रजीका जति पनि योजनाहरू छन्, खास गरी उहाँले भन्ने भनेको समृद्ध नेपाल र सुखी नेपाली होइन। त्यो समृद्ध नेपाल र सुखी नेपालीको जुन एउटा आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षा हाम्रो प्रधानमन्त्रीले पनि बोक्नुभयो, हाम्रो सरकारले पनि बोक्यो, हाम्रो पार्टीले पनि बोक्या हो, नेकपाले पनि। भनेपछि त्यो आकाङ्क्षालाई पुरा गर्ने एउटा अभियन्ताको रूपमा रविन्द्रजीले आफूलाई जहिले पनि अघि सार्नुभयो। र मैले आज के भनिरहेको छु भन्दा म पनि यो मुलुक बन्छ भन्ने कुरामा विश्वस्त छु, तर त्यसको लागि म एक्लैले सक्दिनँ नि त। भनेपछि त्यसको लागि के हुनु पऱ्यो भन्दा हामीसँग भिजन हुनु पऱ्यो, त्यो भिजनलाई इम्प्लिमेन्ट गर्न सक्ने सामर्थ्य हामी कार्यकर्ताहरूले राख्नु पऱ्यो, हामी चाहिँ नागरिकहरूले राख्नु पऱ्यो। त्यो नागरिकहरूको त्यो सामर्थ्यलाई लिड गरेर अगाडि बढ्न सक्ने क्षमता हामीहरूले राख्नुपर्छ, हामी जनप्रतिनिधिहरूले राख्नुपर्छ भन्ने मलाई लाग्छ। र रविन्द्रजीले खास गरी 2-3टा कुरामा बढी जोड दिनुहुन्थ्यो। एउटा के हो भन्दा उहाँले हामी पूर्वाधार विकासलाई ध्यान नदिकन, पूर्वाधार निर्माण नगरिकन समृद्ध हुन सक्दैनौँ। पूर्वाधार निर्माण पहिलो चरण नै हो विकासको भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। दोस्रो भनेको के हो भन्दा उहाँको असाध्यै धेरै उद्यमशीलताको विकास गर्नुपर्छ। हाम्रो संस्कृतिले अहिले पनि उत्पादनसँग जोड्नु पर्यो, हरेक व्यक्ति जोडिनु, औद्योगिकरणसँग जोड्नु पर्यो, अझ व्यक्ति जोडिने कुरा गर्नुहुन्थ्यो उहाँले। म आफैले केही गर्छु भनेर जब म सुरु गर्दिनँ, मैले अरूलाई काम गर भन्न सक्दिनँ होइन। त्यसले गर्दा हरेक व्यक्ति उद्यमशील हुनुपर्छ भन्ने उहाँको त्यो सोच थियो। त्यो भनेको आज हिजो बिचमा हामीले जस्तो लिबरलाइजेसनका नाममा धेरै हाम्रा उद्योगहरू क्षीण भए होइन, रुग्ण भए। अब बिस्तारै औद्योगिकरणतर्फ हामी के हुँदैछौँ, आजको मूल आवश्यकता पनि हो श्रम गर्न पाऊँ, श्रम गरे बापत पारिश्रमिक पाऊँ भन्ने नै नेपाली जनताको, युवा वर्गको आजको आवश्यकता हो। निकै जोडिएको रहेछ नि यो कुरा त। हजुर, एकदम पोलिटिक्स पुरा होला त लाग्छ त यहाँ होइन। अब यो के भन्दा तपाईँ आजको भोलि पुरा हुने कुरा होइन होइन। हामी केही त सुरु गरेका छौँ नि त। जस्तो अहिले हामी विभिन्न औद्योगिक ग्रामहरू निर्माण गर्दै हिजो बन्द भएका उद्योगहरूलाई फेरि चाहिँ हामी चाहिँ पुनर्सञ्चालन गर्दै अगाडि बढेका छौँ नि त। भनेपछि त्यतातर्फ मुलुक जाँदै नगएको होइन, तर के हो भन्दा अझै पनि सबै दलहरू यसमा केन्द्रीकृत हुन सक्नु भएको छ कि छैन, सबै दलको चाहिँ भिजन यतातिर गएको छ कि छैन भन्ने कुरा चाहिँ अझै क्वेसन मार्क छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा यस्ता कुराहरूमा चाहिँ दलीय भिन्नता हुनु हुँदैन। हरेक दलले तपाईँ उद्यमशीलताको निर्माण कसरी गर्ने भन्ने कुरामा जब दलभित्रको एउटा सोचको रूपमा यसलाई विकास गर्न सकिन्न नि, त्यति बेलासम्म सम्भव साझा रूपमा राष्ट्रिय एजेन्डाका रूपमा विकास गर्न पर्ने जरुरी छ भन्ने। त्यहाँभित्र काम गर्दा देखिने अप्ठ्याराहरूलाई चाहिँ तपाईँ एक्लैहरूलाई क्रिटिसाइज गर्न पायो, आलोचना गर्न पायो, तर तपाईँ भिजन बनाउने कुरामा चाहिँ सबैको एउटा सहकार्य नभइकन मलाई लाग्छ तपाईँ एउटा एक ठाउँमा उद्योग खोल्ने भने अर्कोले विरोध गर्यो, ढुङ्गामुढा गर्यो भने त कसरी सम्भव छ त। यस्तो जस्तो रविन्द्र अधिकारीज्यूले जुन सम्झिनु भएको छ नि, उद्यमशीलता, उद्योग, परिश्रम, श्रम, विकास, निर्माणको कुरालाई, पूर्वाधार निर्माणको कुरालाई जोड्नु भएको छ। नेपालमा मुख्य समस्या के छ भने एउटा आयोजना बन्छ, एउटा सरकारको पालामा सरकार परिवर्तन हुन्छ, त्यो अलपत्र हुन्छ, अर्को आउँछ, त्यो डकुमेन्टहरू बन्दै फेरि सरकार परिवर्तन हुँदै जान्छ। अहिलेसम्मको परिस्थिति अब 5 वर्षका लागि बनेको सरकार पनि 3 वर्षमै अलपत्र पर्ने अवस्थामा छ, परि नै सक्यो। त्यसकारणले जुन मुलुकको मूल आवश्यकता हो नि उद्यमशीलता, विकासको काम, त्यसमा नै हाम्रो साझा धारणा बन्न सकेका छैन। सरकार जोसुकै आए पनि, पात्र जोसुकै आए पनि कामले निरन्तरता पाउनुपर्ने, तर ब्रेक हुन्छ के हाम्रो। अनि अर्को योजना आउँछ,
त्यो डकुमेन्ट रेडी हुँदै फेरि सरकार परिवर्तन हुन्छ। यो गतिले विकास होला लाग्छ त यहाँलाई? होइन, अब हाम्रो अझै पनि कतिपय अभ्यासहरू पुरानै छन्। हामीले नयाँ अभ्यासहरू निर्माण गर्न काम गर्ने शैली अभ्यास बदल्नुपर्छ होइन। अब कस्तो भन्दा हाम्रो राजनीतिक दलहरू बढी कहाँ चाहिँ केन्द्रित हुनुभयो भन्ने लाग्छ भने मलाई, सबैलाई भने मैले यो अलि बढी शक्ति र सामर्थ्य कहाँबाट निर्माण गर्ने भन्ने कुरामै बढी केन्द्रित हुने होइन। त्यसमा पनि तपाईँ एउटाले अर्कोलाई कसरी अधीनतामा पार्न सकिन्छ, दबाउन सकिन्छ र वर्चस्व कायम गर्न सकिन्छ भन्ने कुरामै बढी केन्द्रित छौँ हामी। मलाई के लाग्छ भन्दा प्रतिस्पर्धा हो भने त कामले जित्ने हो नि। प्रतिस्पर्धा हो भने एकले अर्कोलाई कसरी काम गर्ने भन्ने कुराबाटै जित्ने हो। यसको सबभन्दा ठुलो विकृत रूप नेपाल कम्युनिस्ट पार्टीभित्र देखियो अहिले। सडकमा, सदनमा, जताततै जनताका प्राथमिकताका विषयमा कोही नेता नबोल्ने, लडाइँ भइराखेको छ। राजीनामा दिन्न देऊ। त्यो कसका लागि हो भने 2-4 जनाको व्यवस्थापनका लागि होला, तर त्यो भित्र जनताका कुरा त अटाएनन् नि। अनि यही सरकारको मन्त्री हुनुहुन्थ्यो रविन्द्र अधिकारी होइन, कति काम गर्नुहुन्थ्यो जस्तो लाग्छ त यस्तो माहौलमा? उहाँले काम गर्न कति सहज अप्ठ्यारो महसुस गर्नुभएको थियो? यहाँहरू त सँगसँगै हुनुहुन्थ्यो। त्यति बेला त अझै अहिले जस्तो जटिलता अझै आइसकेको थिएन। त्यति बेला सुरु भइसक्यो थियो, राजनीतिक परिस्थिति योसम्म पुगेको थिएन। र उहाँ त्यो विवादमा आउने कुराहरू पनि यिनै कुराहरूले पनि डाइनामिक्स चाहिँ यहीँबाट पनि होइन क्रिएट भएको छ नि त। त्यसले गर्दा कस्तो भन्दाखेरि जस्तो मैले एउटा आजकल मलाई महसुस के भयो भन्दा तपाईँ सरकार र दलको विरोधाभास र सामिप्यतालाई कसरी हेर्ने? सरकार र दल के हो? एक अर्को बिचको परिपूरक हो कि होइन? हामीले त्यसरी विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कम्युनिस्ट पार्टीहरूको अभ्यास चाहिँ के भयो भने हिजो जस्तो पार्टीले सरकारलाई निर्देशित गर्ने होइन, दलीय पद्धति भनिन्छ होइन, दलबाट सरकार जहिले पनि निर्देशित हुनुपर्छ भन्यौँ हामीले। तर लोकतन्त्रमा त्यो सम्भव छ कि छैन होइन। र आज हामीले जुन मोडललाई हामीले आजको सन्दर्भमा स्वीकार गरेका छौँ त्यो मोडलभित्र त्यही कुरा फेरि सम्भव छ कि छैन भन्ने कुरालाई पनि एकपल्ट क्वेसन रेज गर्नुपर्छ जस्तो लाग्छ। भएको गम्भीर विषय हो कम्युनिस्ट सिद्धान्त जुन हिजोदेखि मान्दै आउनु भएको छ। मुलुकको त परिवर्तन भयो नि त होइन, सत्ता सञ्चालनको व्यवस्था नै परिवर्तन भइसकेपछि तालमेल नभएको हो भन्ने पनि हो। हजुर, हिजो त्यही कुरालाई लिएर लोकतन्त्रमा होइन, मलाई लागेको चाहिँ के भन्दा कम्युनिस्ट पार्टीको एउटा अभ्यास थियो। त्यो अभ्यास के हो भन्दा पार्टीले सरकारलाई सञ्चालन गर्ने। तर हामी आज त के छ भन्दा फरक पार्टीहरूसँग नि सहकारी गरेर काम गर्नुपर्ने त भयो नि त। मैले अघि भने नि साझा मुद्दा निर्माण गर्नुपर्ने, साझेदारीमा काम गर्नुपर्ने जिम्मेवारी पनि त छ नि। त्यो कुरालाई पनि बोध गर्न जरुरी छ पार्टीले, एउटा कुरा। अब अर्को चाहिँ के हो भन्दाखेरि तपाईँ पार्टीले बनाएको घोषणापत्र, पार्टीका कार्ययोजनाहरूलाई पनि फेरि सरकारले के गर्नु पर्यो, एकचोटि रिभ्यू चाहिँ गर्न जरुरी छ। हामीले 5 वर्षमा के कुरामा कमिटमेन्ट गरेका छौँ, हाम्रो पार्टीको घोषणापत्रले हामीलाई कता लक्षित गरेका छ होइन। समाजवाद उन्मुख राज्य भन्ने कुरालाई त संविधानले पनि लक्षित गरेका छ नि। भनेपछि त्यो लक्षित गरेको कुरालाई परिपूर्ण गर्ने सरकारको जिम्मेवारी के हो भन्ने कुरामा चाहिँ फेरि सरकार क्लियर हुन जरुरी छ। त्यसले गर्दा मैले के देख्छु भन्दा पार्टी र सरकार बिचको सम्बन्धको कुरा गरिरहँदा पार्टीले के कुराले निर्देशित गर्ने भन्दा घोषणापत्रले निर्देशित गर्ने हो होइन। त्यो घोषणापत्रमा अडिएर सरकारले चाहिँ के गर्नु पर्यो, आफ्नो नीति कार्यक्रमहरूलाई चाहिँ के गर्नु पर्यो, लागू गर्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ भन्दा तपाईँ त्यसमा सामञ्जस्यता हुनसक्छ। त्यसमा अलिअलि चाहिँ हाम्रो बिचमा केही कमी भएको हो कि भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो चाहिँ के हो भन्दाखेरि नेताहरू अहिलेको समस्या चाहिँ मलाई नेतृत्वमा को पुग्ने भन्ने कुराको होडबाजी, पदको लोभ पनि हो भन्न पदको लोभ भनेर मैले त्यो शब्द प्रयोग गर्दिनँ होइन। मलाई चाहिँ के लाग्छ भन्दा अलिक बढी शक्ति सङ्घर्ष के भनेको हामी कहाँ के भयो भन्दा जस्तो लामो समयसम्म एउटा व्यक्ति रहिरहने परिपाटीलाई त हामीले स्वीकार्यौँ नि त। कहिले स्वीकार्यौँ, कहिले त्यसलाई विरोध गऱ्यौँ। तर हामी सोसलाइज कहाँबाट भयो भन्दा लामो समयसम्म एउटा व्यक्तिले नेतृत्व गर्ने कुरालाई चाहिँ हाम्रो सोसलाइजेसनले हामीलाई त्यहाँ पुर्याइरहेछ कि अहिलेसम्म पनि। भनेपछि अबको सन्दर्भमा हामीले के सोच्नु पर्यो भन्दा लोकतन्त्र भनेको के हो, तपाईँ कामले व्यक्तिलाई परिष्कृत गर्दै जाने हो होइन। अनि त्यो व्यक्तिले गरेका कामहरू जनताको बिचमा जनताले त्यसलाई के गर्छन्, जहिले पनि मूल्याङ्कन गर्छन्। त्यसका आधारमा व्यक्ति पार्टीलाई जनताले चाहिँ चुज गर्ने एउटा सिस्टम हो नि त यो त। जनतालाई जनताले मन पराउँदासम्म, जनताको समर्थन हुँदासम्म चाहिँ यसले मत पाउने हो नि त। भनेपछि के भन्दा यो चाहिँ प्रतिस्पर्धामा आधारित, दक्षतामा आधारित एउटा चाहिँ प्रणाली पनि हो लोकतन्त्र भनेको। त्यसले गर्दा के बुझ्नु पर्यो भन्दा यो एउटा व्यक्तिले आज 5 वर्ष राम्रो काम गर्यो भने त्यही व्यक्ति अर्को फेरि 10 वर्ष 15 वर्ष रहन्छ भन्ने छैन। प्रतिस्पर्धा हुने हो, अर्को व्यक्ति अर्को पार्टी फेरि प्रतिस्पर्धा गरेर अब्बल बन्यो भने होइन अर्को आउन पनि सक्छ।
भन्ने कुरालाई ध्यान दियो भने मलाई लाग्छ यी कुराहरू हुँदैन थियो। तर हामी कहाँ कस्तो भयो भन्दा एउटा नेताले जस पाउने भयो हैन, एउटा नेताले त्यसको चाहिँ आज जिम्मेवारीमा छ, अब उसैले जस पाउने हो भन्ने कुराबाट हामी सिधा कुरा गर्ने हो भने प्रधानमन्त्रीले जस पाउने भए भनेर पनि अरूले चिन्ता देखाएको हो भन्न खोज्नु भयो। त्यो हामी कहाँ देखियो जस्तो किन भन्दा तपाईँ नत्र 5 वर्ष मैले सुरुमा जस्तो 74 को निर्वाचन पछाडि दुईटा हाम्रो अध्यक्षहरूको बीचमा हैन एउटा समझदारी भयो भन्ने कुरा आयो नि त बाहिर। त्यति बेला मिडियाले पनि लेख्यो 5 वर्ष यो कम्युनिस्ट पार्टीलाई दिएको मत हो, 5 वर्ष एउटै व्यक्तिले चलाउनु पर्छ भनेर पनि मिडियाहरूले लेखेको थियो नि त त्यति बेला। भनेपछि के भन्दा तपाईँ यो 5 वर्षको लागि जनमत त कम्युनिस्ट पार्टीले प्राप्त गरेको हो, त्यो कम्युनिस्ट पार्टीले प्राप्त गरेको जनमत प्रधानमन्त्रीले पनि प्राप्त गरेको हो नि त। भनेपछि 5 वर्षका लागि प्रधानमन्त्री चाहिँ त्यही हो भन्ने कुरालाई त यसले परिभाषित गरेको छ। तर यहाँ भित्र चाहिँ के भयो भन्दा अब तपाईँ आलो पालो गर्ने हैन जुन खालका समझदारीहरू भयो नि त्यो पनि गलत थियो भन्छु म। त्यो समझदारी नगरिकन हामीले चाहिँ हतारमा गरिएका समझदारीले हजुर अहिले अन्योलता सिर्जना गर्यो। त्यसले गर्दा तपाईँ कम्तीमा पनि हामीले विधिलाई मान्छौँ भने हैन, विधिलाई मान्छौँ भने, प्रक्रियालाई मान्छौँ भने निश्चित अवधिलाई त स्वीकार्न सक्नु पर्यो नि त। त्यसपछि फेरि आत्तिने किन, त्यसपछि फेरि चुनाव हुन्छ, चुनावमा तपाईँ हिजोका कुराको समीक्षा त चुनावले गरिहाल्छ नि, निर्वाचनले गर्छ नि त। त्यसपछि निर्वाचनले फेरि विकल्प चाह्यो भने त त्यही निर्वाचनले खोज्छ नि। त्यो खालको अभ्यासलाई जबसम्म हामी सहज हिसाबले स्वीकार गर्न सक्दैनौँ यो खालको समस्या आउँछ। अब अर्को मलाई के लाग्यो, पार्टीभित्रकै कुरामा पनि हामीले लोकतान्त्रिक विधिलाई अपनाउनुपर्छ भनेर पार्टीभित्र निर्वाचन गऱ्यौँ, तलदेखि माथिसम्म निर्वाचन भयो। तर त्यो निर्वाचन हुँदा के भयो भन्दा तपाईँ नवमहाधिवेशनमा त बरु कार्यकर्ताले के गरे भन्दा आफ्नो एउटा विवेक प्रयोग गरे भन्छु म हैन। अध्यक्ष महासचिव त्यो उनीहरूले चाहिँ फरक दुईटै पोललाई चाहिँ उनीहरूले मतदान गरे र विजय गराए। तर तपाईँ जिल्ला तहसम्म प्रदेश तहसम्म हेर्नुभयो भने के छ भन्दा त्यो चाहिँ एउटा पोल खडा भएको छ, दुई खालको त्यहाँ चाहिँ पोलराइज भएको छ, ध्रुवीकृत छ हैन। दुईटा प्यानल बनाएर चुनाव लड्ने र एउटा प्यानल पूर्ण रूपमा हार्ने र अर्को प्यानल पूर्ण रूपमा जित्ने गर्दा के हुँदो रहेछ भन्दा एउटा त तपाईँ व्यक्तिहरू पनि प्यानलका कारण सबै उही खालको सक्षमहरू नआउन सक्छन्, त्यहाँ पनि विविधता हुने सिन्डिकेट भयो एक प्रकारको। अर्को चाहिँ तपाईँ के हो भन्दा त्यसले चाहिँ एउटा खालको यो प्रक्रिया हो र हामीले यसलाई स्वीकार गर्नुपर्छ भन्दा पनि हामीलाई हराइयो, उनीहरूले जित्यो, अब अर्को पल्ट यिनीहरूलाई कसरी हराउने भन्ने खालको राम्रो काम गरेर होइन कि होइन खेल चाहिँ दलभित्र पनि भयो, त्यसको परिणाम पनि हो भन्ने लाग्छ मलाई हैन। त्यसले गर्दा अब हामीले सोच्नुपर्ने के हो भन्दा लोकतन्त्रलाई हामीले पार्टीभित्र स्वीकार गर्ने हो भने कस्तो विधि र प्रक्रियाबाट कुन खालको मेकानिजम डेभलप गर्ने भन्ने कुरामा पनि छलफल अगाडि जानु। त्यसकारणले रविन्द्र अधिकारी के चाहनुहुन्थ्यो त, मुलुकको नेतृत्व गर्ने शैली कस्तो भइदियो भने सजिलो हुन्थ्यो भन्ने कुरा हुन्थ्यो त यहाँहरूको बिचमा? अब उहाँ त तपाईँ कस्तो मान्छे भने एकदम सजिलो मान्छे भन्छु मैले हैन, हरेक कुरालाई सहज हिसाबले लिने मान्छे हो, कहीँ अप्ठ्यारो हो भने आफू छोडेर हिँड्ने मान्छे हो। पछिल्लो अवधिमा मान्छेले त्यही भएर के भन्थ्यो भन्दा राजीनामा दिइहाल्नुहुन्छ उहाँले भनेर आशा पनि गरेका थिए, किनभने उहाँ अलिकति नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने त्यो भन्दा पनि उहाँ अब अलिकति कम्प्लिकेसनहरू अब आफूमाथि अलिकति एक खालको आरोप आएपछि त्यसलाई चाहिँ जसरी पनि हैन स्वीकार बस्नुपर्छ भन्ने होइन, अब उहाँले चाहिँ फेस गर्नुहुन्छ होला। अब पछि उहाँलाई चाहिँ के लाग्यो त्यति बेला चाहिँ भन्दा यो मैले केही पनि गरे होइन, त्यसले गर्दा म काम गरेरै यसलाई पुष्टि गर्छु भनेर उहाँ बस्नुभयो। त्यहाँ चाहिँ उहाँले हिजोको उहाँको जुन सोच थियो नि त्यसलाई अलिक फरक हिसाबले यो चाहिँ वास्तवमा ब्लेम नै हो, यो ब्लेमलाई म काम गरेर पुष्टि गर्छु भन्नुभयो। पद नछोड्न सकेर होइन, पद नछोड्न सकेर होइन, त्यसलाई पुष्टि गर्नै बस्नुभयो, त्यही ठाउँमै बसेर म पुष्टि गर्छु भन्नु बस्नुभयो। उहाँले जहिले पनि कामले जित्ने हो भन्नुहुन्थ्यो। र उहाँले एउटा अन्तिममा मैले एक दिन सोद्धाखेरि के भन्नु भन्दा ठिक छ नि त, अब के सोध्नु भएको थियो मैले चाहिँ यो के हो त, किन यसरी कुराहरू आइरहेछ भन्दा उहाँले के भन्नुभयो भन्दा अब एउटा चाहिँ मैले अलि बढी नै 1 वर्षमा यो परिणाम दिन्छु भनेर असाध्यै गतिमा मैले काम गरेँ, त्यसले पनि ल्याएको एउटा परिणाम हो हैन। धेरै हाम्रोमा एकदमै धेरै अगाडि एक्लै बढ्छु भनेर पनि नसकिदो रहेछ, सँगसँगै जाने कुरा नै सबैले राम्रो मान्दो रहेछ भनिहाल्नु भयो। एउटा व्यक्ति म अगाडि जान्छु भनेर मैले चाहिँ अलि धेरै नै राम्रो गर्छु, यो सरकारलाई एउटा परिणाममुखी हिसाबले अगाडि बढाउनुपर्छ र प्रधानमन्त्रीको जुन सोच छ त्यसलाई साथ दिएर म अगाडि जानुपर्छ भनेर मैले काम गरेँ। तर त्यसमा म खासै पछिल्लो अवधि इभ्यालुएसन गर्दा मैले 6 महिनामा गर्ने काम चाहिँ 1 वर्षमा गरेको भए सायद मैले ब्लेमहरू खेप्न पर्थेन होला पनि भन्नुभयो के। काम गरेका कारणले अप्ठ्यारोमा परे भन्ने पनि थियो उहाँको, उहाँले महसुस गर्नुभएको थियो। महसुस गर्नुभएको
गर्नुभएको थियो। उहाँले थालेका कतिपय विमानस्थलहरू अब अन्तिम चरणमा पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि मैले पनि महसुस गरेको कुरा के भने अलिकति सफा उहाँको त्यो उहाँले सुरु गरेको काम हो र पुनर्निर्माणको विषय पनि राम्रो भएको छ। अलिक आफ्नो देशको विमानस्थलमा सुधार आएको कुरा त सबैले खुसी पाउँदा रहेछन्। कुन कुरा चाहिँ छिटो भइदिए हुन्थ्यो लाग्छ उहाँका थालेका कामहरू? एउटा त मलाई लाग्यो के भन्दा अब त्यो त्यहाँ तपाईँले भन्नुभएको जस्तै त्रिभुवन विमानस्थल जाँदा म आफैलाई पनि होइन फिल हुन्छ होइन। अर्को चाहिँ उहाँलाई कस्तो थियो भन्दा पर्यटन एउटा महत्त्वपूर्ण क्षेत्र हो भन्ने थियो। अब त्यो कोरोनाको कारण एक खालको असर त्यहाँ पर्यो होइन। अब त्यसलाई हामीले प्रमोट कसरी गर्ने भन्ने कुरामा अलिकति बसेर प्लान गरेर अगाडि बढाउन सक्यो र त्यसले एउटा खालको त्यो प्रवर्धन गर्न सक्यो भने त्यति बेला रविन्द्रजी खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जुन उहाँले चाहिँ अब यो 21 जुनसम्म सम्पन्न गर्ने भनेर सरकारले पनि जुन प्रतिबद्धता जाहेर गरेको छ। अब त्यो उहाँको असाध्यै ठुलो ड्रिम थियो। त्यो पोखरेलीहरूको एउटा सपना पनि हो। त्यो सपनालाई उहाँले नेतृत्व गर्नुभएको थियो। त्यो हिसाबले उहाँको जुन ड्रिम थियो त्यो सम्पन्न भएर त्यो अपरेट भएपछि त्यो एउटा खालको पुरा हुँदैछ समयमै भन्ने लागेको छ। त्यो पुरा हुन्छ भन्ने छ। अहिलेसम्मको चाहिँ अब उहाँले त्यस्तो ठुलो म पनि एक दुई पटक अब जस्तो पहिला हाम्रो योगेश भट्टराई पर्यटन मन्त्री बेलामा म त्यहाँ गएँ। जाँदाखेरि काम त्यति बेला 67% सकिया छ भन्ने छ। अहिले पछिल्लो हाम्रो भानुभक्त ढकाल मन्त्रीज्यू त्यहाँ जानुहुने बेला पनि मलाई जाउँ भनेर अनुरोध गर्नुभएको थियो। म सँगै जान सकिनँ, तर त्यहाँ जाँदाखेरि पनि अहिले अब धमाधम काम भइरहेछ। त्यसमा कुनै त्यस्तो गतिरोध छैन भन्ने छ। त्यसपछि सम्पन्न हुन्छ भन्ने आशामै छ। र यी कामहरू विमानस्थल पनि उहाँको नेतृत्वमा भइरहेको थियो। भैरवा विमानस्थल त्यति बेला काम रोकिएको थियो। उहाँ आइसकेपछि सुरु भयो र त्यो पनि अहिले होइन आफ्नै गतिमा छ। तर त्यो चाहिँ अब भने भन्दा अलिकति ढिला भयो सुरुमा। अवरोधहरू आयो। अब अहिले चाहिँ त्यस्तो छैन भन्ने नै छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा उहाँले जुन मैले अघि भन्दै थिएँ उहाँको जुन 3वटा लक्ष्य थियो नि, एउटा भनेको तपाईँ उद्यमशीलतालाई विकास गर्नुपर्छ, दोस्रो भनेको पूर्वाधार निर्माणको कुरालाई हामीले कुनै पनि हिसाबले चाहिँ त्यसलाई कमजोर मान्नु हुँदैन। पूर्वाधार निर्माणले नै हामीलाई अरू विकासका मोडलहरूसँग त्यसलाई जोडेर जान सक्छौँ भन्ने उहाँको ध्येय थियो। र तेस्रो भने चाहिँ के भन्दा उहाँले जहिले पनि क्वालिटीयुक्त मान्छे कसरी बनाउने, व्यक्तिको सोचलाई कसरी बदल्ने होइन, त्यो चाहिँ संस्कृतिका कुरासँग हुनसक्छ, जीवनशैलीका कुरासँग हुनसक्छ। अनि त्यो तपाईँ ती कुराहरूमा हामी जबसम्म चेन्ज गर्न सक्दैनौँ त्यति बेलासम्म हामी चाहिँ साँच्चै हामीले भने जस्तो विकासको फड्को मार्न सक्दैनौँ भन्ने उहाँको जुन सोच छ त्यो सोच चाहिँ तपाईँ आज लाग्न सक्छ। कतिपय बेलामा गतिरोध आउँदाखेरि, कति बेलामा चुनौतीहरू आउँदा हामी हरास हुन पनि सक्छौँ। तर मलाई के लाग्छ भन्दा विचार महत्त्वपूर्ण कुरा हो। राजनीति विचार मर्दैन पनि। विचार मर्दैन। राजनीति भनेकै विचार हो भन्छु मैले। त्यो विचारमा टेकेर हामी एक्सनमा जाने हो नि त। भनेपछि तपाईँ विचारमा स्पष्ट हुनुहुन्छ भने एक्सनमा कहिलेकाहीँ कमी आउन सक्छ, तर एक्सनले फेरि एउटा गति चाहिँ लिन्छ भन्ने लाग्छ मलाई। अवरोध आए पनि गति लिन सक्छ भने। अर्को कुरा जस्तो सबैले भन्छ नि पार्टीकै नेतृत्व गर्ने क्षमता भएको व्यक्ति, मुलुकको भविष्यको नेतृत्वकर्ताको रूपमा पनि हेर्न थालिएको व्यक्ति, यहाँको खास मान्छे गुम्दाखेरि त्यो हुन पाएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? यहाँलाई त्यो क्षमता थियो उहाँमा लाग्छ कि लाग्दैन? होइन, त्यो त अब अरूले बोध गरेको कुरा मैले नठान्ने कुरै भएन होइन। त्यो स्वाभाविक हो। तर अब मलाई अहिले कस्तो लाग्छ भन्दा तपाईँ अब जुन हामीले भए हुन्थ्यो भन्ने कुराले त अब प्राप्त गर्न सक्दैनौँ। दुखी हुने मात्रै हो। तपाईँ उहाँसँग कति क्षमता थियो भन्ने कुरा त उहाँलाई भोगेकाहरू, उहाँलाई देखेकाहरू, उहाँलाई अनुभूत गरेकाहरू सबैले आज पनि बोध गर्नुभएको छ होइन। र त्यो त्यस्तै क्षमता भएका अरू पनि हुनुहुन्छ भनेपछि उहाँलाई अनुकरण गरेर हामी अगाडि बढ्यौँ भने, उहाँसँग भएका उहाँका विचारलाई अनुकरण गरेर अगाडि बढ्यौँ भने आज हामीलाई जुन ग्याप महसुस भइरहेछ त्यसलाई पुरा गर्न सक्छौँ। व्यक्ति त हामीले पाउँदैनौँ, तर हामी कहाँ के छैन भन्दा तपाईँ त्यस्ता धेरै व्यक्तिहरू चाहे जीवित रूपमा रहनुभएको होस्, चाहे चाहिँ उहाँहरू आज हामीहरूसँग नहुनुहोस्, त्यस्ता व्यक्तिहरूका अनुकरणीय कुराहरू हामी चाहिँ त्यति धेरै लिँदैनौँ। प्रशंसा गर्छौँ होइन, तर अनुकरणीय बनाउने कुरामा चाहिँ हामी चुक्छौँ। जीवितमा त हामी स्वीकार नै सक्दैनौँ। हाम्रो एउटा यो संस्कृतिलाई हामीले बदल्नुपर्छ भन्ने लाग्छ मलाई। मसँग भएका राम्रा गुण मैले अघि प्रश्न गरेको थिएँ नि, त्यसको आशय पनि यही थियो। जीवितमा हामी प्रशंसा गर्न समेत लोभ गर्छौँ र तपाईँको प्रशंसा मैले गर्नै सक्दिनँ के। लोभ गर्छु, उदाहरण दिए म पछि पर्ला कि भन्ने सोच्छौँ। किनकि मैले सबै मान्छे सबैका लागि प्रतिस्पर्धी हुँदैन। अनि प्रतिस्पर्धी भयो भने त राम्रो मान्नु पर्यो नि। प्रतिस्पर्धाले त तपाईँ आफूलाई अब्बल बनाउने हो नि होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा प्रशंसा गर्न पनि सक्नु पर्यो
र कसैलाई तपाईँ साँच्चीकै उदाहरणीय मान्नुहुन्छ भने अनुकरण गर्न पनि सक्नु पर्यो, चाहे त्यो जीवित होस् चाहे त्यो हामीले गुमाइसकेको होस्। अब यसमा भान्जा आमादेखि लिएर छोरा सबैको भावना उहाँका प्रति सम्मान माया समेटिएको छ। मैले प्रश्नमा धेरै गर्न सक्दिनँ। सारांशमा परिवारले यो 2 वर्षमा कतिको मिस गर्दो रहेछ? सबभन्दा बढी उहाँको अभाव परिवारभित्रै कसले गर्यो होला त? अब हाम्रो परिवार कस्तो थियो भन्दा तपाईँ हामी संयुक्त परिवारमै छौँ अझै पनि होइन, र जेठो छोरा फेरि उहाँ जेठो भएको कारणले पनि अभिभावकत्व पनि उहाँकै थियो। इभन अब बाआमालेसम्म उहाँलाई नै अभिभावक मान्नुहुन्थ्यो होइन। त्यो एक खालको नेतृत्व गर्ने कुरा चाहिँ उहाँको घरभित्र पनि थियो। त्यसले गर्दाखेरि हाम्रो परिवार त तपाईँ अहिले पनि के छैन भन्दा असाध्यै पीडामा नै छ। हामी चाडपर्व मनाउनै सक्दैनौँ। हामीले कोरोना पनि भयो, कुनै पनि चाड हामीले मनाएनौँ होइन। अब तपाईँ बच्चाहरूले हरेक क्षणमा महसुस गरेर हुन्छ। तपाईँ बहिनी उहाँलाई यति धेरै माया गर्नुहुन्छ होइन, बहिनीले चाहिँ तपाईँ अहिले पनि बहिनी एक्लै बस्नुभयो भने त्यो एक खालको पीडाभूत हुन्छ। बहिनी हामीसँगै बसेर कुरा गर्न थाल्यो भने अहिले पनि गाह्रो हुन्छ। अब आमा तपाईँले भन्नै परेन, आफूले जन्म अस्ति पनि रोएको देखेर को भावुक नभएको होला होइन। आफ्नो काख रितिरहेछ त्यो। अब आमाको बुवाको हामी केही भन्नै सक्दैन भनेपछि परिवारको लागि तपाईँ अकल्पनीय कुरा। त्यसमा पनि तपाईँ बुवा आमाका लागि सन्तानलाई त्यस्तो होइन गुमाउनुको पीडा। अब बच्चा त्यसपछि भाइ बहिनी आफ्नो एउटा अत्यन्त प्रिय मान्छे गुमाउँदाको पीडा, त्यो जसले बोध गरेछ त्यसलाई मात्रै बोध हुने कुरा रहेछ यो सबै। पोखराको कति माया लाग्छ? गइराख्नुहुन्छ प्रायः, बोलाउन कहिलेकाहीँ फोन गर्छु पोखरा भनिराख्नुहुन्छ अब होइन। यस्तो भयो अब एउटा त पोखरा अब आफूले होइन आफ्नो ठाउँ भयो नि त। मैले बिहा गरेको 20 वर्ष भइसक्यो भने त्यो मेरो ठाउँ पनि स्वीकार गरेको घर भयो, दोस्रो घर भयो, दोस्रो घर कर्मक्षेत्रै भयो भनौँ होइन। अर्को त त्यहाँको जनताले मलाई यति धेरै माया गर्नुभएको छ, मैले पोखरालाई माया गरिनँ भने त त्यो त अन्याय भइहाल्छ। अझै पनि पोखरेली जनताका सपना अझै मलाई के लाग्छ भने अझै म पोखरा चाहिँ कस्तो भएको छ भन्दा तपाईँ कोरोनाको टाइममा अब म यता भएँ अनि यता भइसके पछाडि म कतिपय बेला फोन गरेर कम्युनिकेसनमा त बसेँ, तर म केही समय झन्डै म 1 महिना जति जान सकिनँ होइन। मैले त्यति बेला उहाँहरूलाई भने पनि त्यहाँको साथीहरूलाई म आउनुपर्छ के गर्छ भन्दा अहिले ठिकै छ भन्ने भयो। सम्पर्कमा बसेँ तर म त्यहाँ जान सकिनँ। त्यति बेला मलाई असाध्यै होइन म जान सकिनँ भन्ने नै लाग्यो, तर त्यो बाहिर देखाउने बोल्ने कुरा थिएन। म सम्पर्कमै थिएँ। त्यो अनुसार अब अहिले कस्तो छ भन्दा पोखराको जनताले साँच्चीकै मलाई माया गर्नुहुन्छ, किन भन्दा उहाँहरूले माया गरेरै म त्यहाँ हो कि त्यो होइन। त्यो भएर त्यो एउटा सिम्प्याथी मसँग छ, म सिम्प्याथी नै भन्छु। यहाँले त्यो जिम्मेवारी बोध गर्नु अनि त्यसलाई मैले दुरुपयोग गर्न पाउँदिनँ कि त्यो हक चाहिँ मसँग छैन होइन। त्यसले गर्दा मैले के भन्दा सके जति भ्याए जति म त्यो ठाउँप्रति समर्पित हुनैपर्छ भन्ने लाग्छ। र मैले सङ्घीय सांसदका हिसाबले म फेरि के भन्दा अहिले त हामीसँग 3टा तह छ नि त, प्रदेश, स्थानीय र सङ्घ छ नि त। म सङ्घीय सांसद भएको कारणले म कतिपय राष्ट्रिय मुद्दामा पनि जोडिनुपर्छ होइन। त्यसले गर्दा मलाई केन्द्रीय राजनीतिमा पनि काम गर्नु पर्यो, प्राथमिकता मैले छुट्याउन जान्नु पर्यो। र त्यहाँको कतिपय बेलामा मलाई खोजिरहँदाखेरि म यो ठाउँमा छु है भनेर उहाँहरूलाई जानकारी दिँदा उहाँहरू कन्भिन्स पनि हुनुहुन्छ। त्यस्तो धेरै गुनासो अहिलेसम्म चाहिँ आएको छैन, तर त्यो गुनासो आएको छैन भनेर मैले त्यसलाई चाहिँ एभोइड गर्न थालेँ होइन। उहाँहरूले मलाई केही भन्नुभएको छैन भनेर मैले आफ्नो ढङ्गले हिँडेँ भने समस्या हुन्छ। मैले प्राथमिकता छुट्याएर हिँड्नु पऱ्यो र पोखराप्रति म जहिले पनि समर्पित छु भन्ने कुरालाई चाहिँ म फेरि पनि यो कार्यक्रम मार्फत पनि म चाहिँ जाहेर गर्न चाहन्छु। अर्को कुरा जस्तो मार्च 8 हो भोलि होइन, यहाँले भन्नुभयो रविन्द्र अधिकारी परिवारको आमा बुवाको पनि अभिभावक। मार्च 8कै पूर्व सन्ध्यामा कुरा गर्दैछु, एउटा प्रश्न के जोड्न मन लाग्यो भने छोरालाई अभिभावक मान्ने आमा बुवाले र यहाँको पनि जिम्मेवारी भयो उहाँ नहुँदा उहाँको अब्सेन्टमा, त्यस कारणले यहाँ परिवारमुली बन्न सक्नुहुन्छ कि हुन्न, बस्न सक्नु होला कि नहोला, मान्नु होला कि नहोला। हामी लैङ्गिक समानताका पनि कुरा गरिरहेको छौँ। जुन कुरा छोराले गर्छ त्यो कुरा छोरीले अभिभावकीय भूमिका, जुन कुरा बुहारीले गर्न, जुन छोराले गर्छ त्यो बुहारीले गर्न सक्ने नसक्ने के मान्नुहुन्छ? म त हाम्रो परिवारमा पहिला नै मुली थिएँ, उहाँ हुँदा पनि नेतृत्व उहाँको थियो तर मुली कोअर्डिनेसन यहाँको म नै थिएँ होइन। त्यसले गर्दा मलाई त्यस्तो अहिले पनि मेरो परिवारमा मैले जुन खालको माया प्राप्त गरेको छु, माया मात्रै छैन, मलाई एक खालको उहाँहरूले स्वतन्त्र रूपमा छोडिदिनु भएको छ। मलाई घटना घटेपछि मेरो बहिनी आमा भाइहरू सबैले के भन्नुभयो भने चुनाव लड्नुपर्छ भन्ने कुरा आइसकेपछि मैले परिवारमा सल्लाह गर्दा अब चोइस तपाईँको हो होइन, चोइस तपाईँको, तपाईँ जुन क्षेत्रमा जानुहोस् तपाईँ अब्बल हुनुपर्छ
भन्ने उहाँहरूको चाहिँ तिमी जुन क्षेत्रमा जाऊ अब्बल हुनुपर्छ साथ भयो, खुला मनले साथ दियो भन्ने कुरा हो। र अहिले पनि म प्रतिको कुनै गुनासो यसरी हिँडेछस् यस्तो गरिनस् भन्ने केही पनि छैन। जसरी उहाँले हिजो छोरालाई छोड्नु भएको थियो र त्यो छोरालाई छोड्ने बेलामा बरु मेरो साथ छोड्नका लागि खोज्नु भएको थियो भने आज मलाई छोड्न परिवार पूर्ण रूपमा तयार छ। त्यसले गर्दा मैले परिवारबाट त्यस्तो कुनै पनि अप्ठ्यारो एउटा त्यति बेला पनि म वास्तवमा घरमुली भन्दा पनि अहिले चाहिँ भाइ बहिनी आमा बुवा सबै म प्रति यति धेरै विश्वस्त हुनुहुन्छ होइन। म घरमा म नेतृत्व नै गरिरहेको छु भन्ने लाग्छ। त्यो बेलाको एउटा ब्याग बोकेको तपाईँको फोटो भाइरल भयो होइन। नेपाली समाज त हो, चुनाव लड्न जित्या पनि छैन, ब्याग समेत बोक्न नसक्ने भनेर कति फोटाहरूलाई राखेर तुलना पनि गरियो। पछि महारानी पनि भनियो। पछि त्यो ब्याग त तपाईँको आफ्नै देवरले रविन्द्र अधिकारी दाइको भाइले बोक्नु भएको थियो अरे होइन। हो, माइलो भाइले जापानबाट आएर। अनि के रहेछ त बाहिर चित्रण गर्ने कुरा, भित्र पीडा आरोप खेप्नु पर्ने कुरा, त्यहाँ चाहिँ के चित्रण गरिन्थ्यो भने महारानीले चुनावमा हिँड्दाखेरि ब्याग बोक्न नसकेर ब्याग बोक्ने भरिया खोजे भनेर भन्थे। कार्यकर्तालाई बोकायो भन्थे। वास्तविकता के हो त? वास्तविकता चाहिँ कस्तो भन्दा मलाई मेरो अघि नै मैले भने असाध्यै माया गर्ने मेरो परिवारले होइन। रविन्द्रजीलाई मैले रोजेर बिहा गरेँ, उहाँले पनि मलाई रोज्नुभयो, हाम्रो अन्डरस्ट्यान्डिङमा बिहा भयो। तर परिवारले वास्तवमा नखोजे पनि एरेन्ज म्यारेज नभए यति धेरै माया गर्ने हो मेरो परिवारले, त्यो चाहिँ मलाई लाग्छ अतुलनीय छ के होइन। अनि अब मेरो खुट्टा थोरै डिसेबल छ, अनि मेरो बाबुले अब त्यो हिसाबले पनि होइन त्यो बेलामा लिएको चाहिँ मैले कसैलाई ब्याग दिएको थिएँ, बहिनीहरूलाई गाउँको देउरानीहरूलाई ब्याग दिएको थिएँ। दिनु किन भएको थियो? दिने त्यो रेस्टरुम जानको लागि, रेस्टरुम जाँदाखेरि ब्याग दिएँ। उहाँले फेरि आफू जानलाई अनि बाबुले भाउजूको ब्याग म लिन्छु भन्नुभएछ, अरूलाई बोकाउनु भएन नि त। फोटो खिचियो त्यो बेलामा फोटो फेरि यस्तो भएको, खास फोटो चाहिँ त्यो इनोसेन्टली खिचायो, फोटो खिचौँ भनेर खिच्यो। बाबुले ब्याग बोकिरहेको छु भन्ने थाहा भएन, त्यो फोटो कसैले पोस्ट गरिदिनु भयो। त्यो नेगेटिभली होइन कि, फोटो पोस्ट भयो। फोटो पोस्ट भएपछि त ब्याग त अर्कै विश्लेषण पोस्ट भएपछि हुन थाल्या हो भन्ने पोस्ट हुँदासम्म फोटोमा त्यहाँ महारानीवाला कुनै पद थिएन भन्ने हो। थिएन। अनि पछाडि फेरि देवर हो भन्ने थाहा भएपछि चाहिँ त्यो कुरा आफै होइन त्यहाँ चाहिँ तपाईँ काउन्टर आर्गुमेन्टहरू आउनु थाल्यो नि त, मेन्सन हुन थाल्यो। त्यसपछि आफसे आफ त्यो कुरा अन्त्य भयो। अब मैले अघि भने नि हामी चाहिँ हाम्रो समाज जजमेन्टल छ क्या, न्यायाधीश बनिरहेको छ, जजमेन्टल छ होइन। हाम्रा सर्टेन न्यारेटिभहरू छन्, कुनै पदमा जाने व्यक्तिहरूलाई हेर्ने न्यारेटिभहरू छन्। त्यसका आधारमा त्यो व्यक्ति के हो कसो भनेर उसको विशिष्ट कुरालाई हेरेर व्याख्या गरिन्न, चिन्या पनि हुँदैन नि। विद्या त्यो बेला कसले चिन्नुहुन्थ्यो त? मलाई बुझ्ने त 3टा अवधारणा थिए त्यति बेला। एउटा एक थरीले मलाई गृहिणी मात्रै भनेर बुझ्नुहुन्थ्यो, जसलाई प्राध्यापन गराउनुहुन्छ भन्ने थाहा पनि थिएन। रविन्द्रको श्रीमती मात्रै थिएँ म होइन। दोस्रो के थियो भन्दा हिजो उहाँ एक्टिभिस्ट हो तर बिचमा ग्याप भएको मान्छे हो भन्ने थियो। तेस्रो के थियो भन्दाखेरि उहाँ चाहिँ प्राध्यापक गर्ने एउटा खालको एजुकेटेड मान्छे हो, ठिकै छ भन्ने थियो नि त। 3टा आर्गुमेन्टले मलाई हेर्नुहुन्थ्यो। अब चौथो के थियो भने फेरि सम्माननीय राष्ट्रपति विद्या भण्डारीसँग मेरो नाम पनि मिल्ने, परिस्थिति पनि मिल्यो। अनि त्यो हिसाबले के भयो भन्दा करिब अनि त्यति बेला अलिअलि उहाँका बारेमा विभिन्न विवादास्पद कुराहरू आइरहेको, अनि त्यो कुरासँग जोडेर मलाई पनि एक खालको होइन त्यही दृष्टान्तबाट व्याख्या गरिएको थियो कि। त्यसो गर्दा मलाई के लाग्छ भन्दा तपाईँ चाहे सम्मान्यको कुरा गर्नुहोस्, चाहे मेरो कुरा गर्नुहोस्, चाहे म जस्तै अरू धेरै महिलाहरू जो होला श्रीमानको अवसान पछाडि हामी राजनीतिमा आयौँ, आजको अवस्थामा आयौँ, राजनीतिमा हुँदै नभएको होइन, आजको अवस्थामा आयौँ। तर हाम्रा पनि त कतिपय क्वालिटी होला नि त, त्यो क्वालिटीको खोजी गरौँ न। मैले जोडिहालेँ, प्रसङ्ग जोड्न चाहेको पनि थिएन। विद्यादेवी भण्डारीलाई सेतो सारीमा निर्वाचन लडाइकै कारण पुलपुली आयो, महारानी बनायो भनेर रामकुमारी झाँक्रीले केही समय अघि एउटा अभिव्यक्ति दिनुभयो। त्यसपछि उहाँले के भन्नुभएको छ भने इटहरीमा पनि सेतो सारीको भावनामा आएर हामीले स्थानीय तहमा निर्वाचन हार्यौँ, अब सेतो सारी लगाएर निर्वाचन लड्ने होइन कि पद पाउने कुरालाई बन्द गर्नुपर्छ। नेकपाभित्र कम्युनिस्ट पार्टीभित्र सेतो सारीको अत्याचार भयो भन्ने हिसाबले भन्नुभयो। तपाईँले कसरी लिनुभयो त्यो प्रसङ्ग? यहाँसँग पनि जोडिन पुग्यो, जोडिन्छ। अब परिस्थिति एउटै भएपछि जोडिने भयो। तर मलाई के लाग्छ भन्दा अब उहाँले कुन हिसाबले व्यक्त गर्नुभयो, तर यहाँ त चुनाव लड्नु भयो नि त, एउटा कुरा भयो। विद्यादेवी पनि त चुनाव लड्नु भएको थियो, राष्ट्रपति पनि होइन। अब यो त यस्तो हो नि, मैले अघि नै भने त्यो व्यक्तिलाई केन्द्रमा राखेर व्याख्या गर्नुभन्दा पनि पार्टीको नीति कस्तो बनाउने त, राख्ने कि नराख्ने ती व्यक्तिलाई नल्याउने भन्ने पनि किन आउँछन् त तिनीहरू?
नीति बनाउने नेताको प्रशंसा हुने, नीति अन्तर्गत जानेको त्यो अपमान व्यक्तिलाई हुने पनि हामी कस्तो भन्दा त्यो आज सामान्यमाथि किन त्यति प्रहार हुँदैछ भन्दा उहाँलाई हामीले यति पावरफुल, उहाँको पोस्ट पावरफुल होइन, तर व्यक्तिलाई हामीले पावरफुल देखेर आक्रमण गरेर होला नि त। किन हामी पावरफुल देखिरहेको छौँ? फेरि संविधानले त पावर त्यति दिएको छैन, अभिभावक मात्रै बन्नु भनेको छ, संरक्षण गर्नु। तर उहाँलाई हामी यस्तो हाम्रो आर्गुमेन्टहरूले उहाँ चाहिँ पावरफुल बनिरहनु भएको छ कि। र त मलाई के लाग्छ भने नि, जस्तो पहिलो कुरा ल ठिक छ नि त, उहाँ भन्न पाइयो, म भन्ने कुरालाई कहिले पनि यस्तो भन्न हुँदैन थियो, वैचारिक स्वतन्त्रता छ, हरेक मान्छेको आफ्नो वैचारिक स्वतन्त्रता छन्। रामकुमारजीले पनि आफ्नो वैचारिक स्वतन्त्रता व्यक्त गर्नु, म त्यसमा के पनि भन्दिनँ होइन, मेरो भन्नुपर्ने ठाउँ पनि छैन। तर मलाई के लाग्छ भन्दा अब हामीले ठिक छ त, त्यसमा किन हिजोदेखि हाम्रो अभ्यासहरूलाई एकपटक समीक्षा गरौँ न त। एउटा व्यक्तिमाथि किन प्रहार गर्ने? अभ्यास त लामो छ नि, नामको एक दुईजनाको आयो त, तर हाम्रा ती अभ्यास भएका त थुप्रै उदाहरणहरू छन् नि। भनेपछि त्यो कुरा ठिक छैन भने बहस गरौँ, छलफल गरौँ, समीक्षा गरौँ, पार्टीभित्र गरौँ, नीति बनाउने बेलामा गरौँ। बाहिर तपाईँ व्यक्तिलाई होइन उसको ब्लेम लगाउने गरी हाम्रा विचारहरू व्यक्त नगरौँ भन्ने लाग्छ मलाई। अब रविन्द्र अधिकारीकै प्रसङ्गमा फेरि जोडेर यहाँ उहाँले पुर्याउनु भएका योगदानको बारेमा पनि चर्चा भएको छ। सबभन्दा ठुलो योगदान के लाग्यो त अरूको मुखबाट सुन्दाखेरि प्रशंसाका रूपमा यहाँलाई? अब यसमा चाहिँ अलि बढी कस्तो भन्दा उहाँको योगदानको कुरा आउँदैन आएको छैन, तर अलि बढी स्मृति आफूले रविन्द्र अधिकारीलाई कसरी बुझ्नुभयो भन्ने कुरा नै बढी आछ होइन। अब त्यसमा जस्तो 3-4वटा कालखण्डलाई चाहिँ बढी महत्त्व दिएको छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ उहाँले विद्यार्थी आन्दोलनमा जुन भूमिका खेल्नुभयो, खास गरी उहाँको योगदान केमा रह्यो भन्दा पहिलो कुरा भनेको तपाईँ गणतन्त्रलाई स्थापित गर्ने कुरामा उहाँले भूमिका खेल्नुभयो। राज परिवारसँग होइन, राज परिवारको सदस्यले गरेको व्यवहारलाई चाहिँ एउटा चित्रित गर्दै उहाँले जुन ढङ्गले चाहिँ राजतन्त्र त्यति बेलाको तत्कालीन राजतन्त्रलाई चाहिँ आन्दोलित अरू विरुद्धमा होइन, राजतन्त्रको विरुद्धमा आन्दोलित गर्नका लागि जुन भूमिका खेल्नुभयो त्यो अत्यन्त अनुकरणीय छ भन्ने कुरालाई यहाँ उठाइएको छ। अर्को चाहिँ खास गरी उहाँ सामुदायिक मुद्दाहरू उठाउनुहुन्थ्यो, त्यसमा जस्तो विद्यार्थीले डिस्काउन्ट पाउने कुरा, जेन्युन कुराहरूमा चाहिँ उहाँले नेतृत्व व्यवहारिक क्षमता थियो, रचनात्मक कुराहरू उहाँले उठाउनुहुन्थ्यो भन्ने कुरालाई जोड दिएको छ। अब त्यो विद्यार्थी कालखण्ड भयो र उहाँलाई चाहिँ तपाईँ हिजोको भिसीहरूदेखि सबैले के भन्ने भन्दा सृजनशील नेता, समूहको कुराहरू उठाउन सक्ने नेता र रचनात्मक क्रियाहरूको नेतृत्व गर्न सक्ने नेता भन्ने हिसाबले नै बुझ्नुभएको कुराहरू पनि आएको छ होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि खास गरी उहाँले संसदीय राजनीतिमा आइसके पछाडि पार्टी राजनीतिको पनि छ, तर त्यसमा पार्टी राजनीति र संसदीय राजनीति एक ठाउँमै मिसाएको छ। संसदीय राजनीतिमा आइसके पछाडि पहिलोपटक संविधान सभामा तपाईँ त्यस्तो जटिल अवस्था तत्कालीन नेकपा एमालेको लागि त्यो बेलामा जटिल अवस्था थियो, त्यो जटिल अवस्थामा पनि निर्वाचन जितेर लोकप्रिय मतका साथ निर्वाचन 3 पटक निर्वाचन जितेको र निर्वाचन पछाडि चाहिँ आफूलाई अब्बल सांसद बनाउन भूमिका खेलेको, त्यसमा लेखा समितिको सदस्य हुँदाको उहाँको काम, विकास समितिको सभापति भएपछिको काम र मन्त्री भएपछिको कामलाई तिनटै कालखण्डलाई चाहिँ होइन त्यसमा चाहिँ विश्लेषण गरिएको छ। र अर्को भनेको चाहिँ तपाईँ उहाँले साझा खालको उहाँको जुन व्यवहार थियो नि, सबैसँग मिल्न सक्ने होइन, सबै विचारसँग मिल्न सक्ने, सबै तहका नेताहरूसँग मिल्न सक्ने, अनि सबै व्यक्तिहरूसँग बसेर असमझदारी भएको अवस्थामा पनि समझदारी निर्माण गर्नका लागि भूमिका खेल्न सक्ने जुन उहाँको एउटा चाहिँ परिचय थियो, त्यो परिचयलाई पनि यहाँ लेखिएको छ। त्यसले गर्दा मैले यसलाई चाहिँ 3टा हिसाबले लिनुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ अत्यन्त सकारात्मक सोच राख्ने, ऊर्जावान र तपाईँ विविध विचारलाई चाहिँ विश्लेषण गर्न सक्ने क्षमता भएको व्यक्तित्व हो भन्ने कुरालाई पनि स्वीकार गरेको छ। एउटा आन्दोलनको नेता हो, आन्दोलनले नै स्थापित भएर आजसम्म आइपुगेको भन्ने कुरालाई पनि यो पुस्तकमा स्वीकार गरेको छ। र तेस्रो भनेको चाहिँ संसदीय राजनीतिदेखि पार्टी राजनीति दुईटै कुरामा चाहिँ अब्बल बनाउन सक्ने क्षमता राख्न सक्ने व्यक्तित्व हो भन्ने कुरालाई पनि यसै गरेको छ। अब अन्तिमतिर पनि छौँ, त्यही बेला तपाईँ चर्चामा आउनुभयो श्रीमानभन्दा पनि असल साथी गुमाएको पीडा मलाई ज्यादा छ भनेर, त्यो किन भन्नुभयो, त्यसको तात्पर्य के हो? मलाई चाहिँ तपाईँ मैले जति बेला हामी दुवैजना राजनीतिमा थियौँ, अब उमेरको हिसाबले म 3-4 वर्ष कान्छी हो होइन, नभए अरू हिसाबले हामी एउटै कमिटीमा थियौँ। उहाँ महासचिव हुनुहुन्थ्यो, म सचिव थिएँ,
त्यो अवस्थामा विवाह अनि भयो। राष्ट्रवियोगको। अनि राष्ट्रवियोगमा र उहाँ चाहिँ मैले कुनै एउटा व्यक्तिको रूप देखेर वा उहाँको चाहिँ परिवारको होइन सम्पत्ति कति छ भन्ने कुराले म जिउन सक्छु कि सक्दिनँ भन्ने कुराले मैले उहाँलाई रोजेकै थिएँ। सेटल हुने हिसाबले सेटल हुने हिसाबले वा कुनै रोजेकै आकर्षणले थिएन। मेरो आकर्षण पनि थिएन। मलाई कस्तो भयो भन्दा उहाँसँग एउटा असाध्य राम्रो विचार थियो होइन। अर्को भनेको उहाँको असाध्य सरिदय व्यवहार थियो के। त्यो दुईवटा कुरा चाहिँ मेरो रोजाइमा पर्यो भनौँ न होइन। अब रोज्नका लागि केही न केही नभए त रोजिन्न नि त, चाहिँ रोजाइमा पर्यो। र त्यो के थियो भन्दा मैले एउटा साथी हो, मेरो जीवनमा एउटा राम्रो साथी चाहिँ मैले रविन्द्र अधिकारीलाई मैले रोज्दा पाउँछु भन्ने हिसाबले नै मैले रोजेँ भन्ने लाग्छ। र त्यो चाहिँ विवाहको मोडमा पुग्यो होइन। उहाँका म प्रतिका के थियो त्यो त उहाँबाटै अभिव्यक्त हुने कुरा हुन्। उहाँले पनि कहीँ कहीँ भन्नुभएको छ अन्तर्वार्तामा, तर मैले भन्दा त मैले यसरी नै बुझ्छु होइन। र त्यो विवाहमा पुग्यो। तर विवाहपछि पनि मैले के लागेन भन्दा मेरो श्रीमानप्रतिको अपेक्षा श्रीमानका हिसाबले हुन्छ नि, त्यो अपेक्षा मैले कहिले राखिनँ। म आफू पनि इन्डिपेन्डेन्ट हिसाबले अगाडि बढेँ र उहाँ पनि म इन्डिपेन्डेन्ट भएको कुरामा एकदम खुसी मान्ने। र उहाँको 3-4वटा कुराले मलाई अहिले पनि यस्तो मोटिभेट गर्छ। पहिलो भनेको उहाँले के भन्ने जहिले पनि भन्दा अप्ठ्यारो बेलामा एक्लै जिउनु जान्नुपर्छ। अप्ठ्यारो बेलामा भन्ने महसुस गर्नु भए पनि होला। साथ दिने हुन्नन् र हुन्नन् भनेर बेखुसी हुने होइन। साथ नपाउँदा म एक्लै हुँ र एक्लै जन्मेको एक्लै हुँ, म एक्लै डट्नुपर्छ, एक्लै लड्नुपर्छ भन्ने कुरालाई जहिले पनि बोध गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो कुराले मलाई आज पनि के गरिरहेको हुन्छ, अब एक्लो हुँदा त झन् लागु भयो, प्रोत्साहित गर्छ होइन, प्रोत्साहित गर्छ भन्छु मैले। अर्को दोस्रो चाहिँ के हो भने उहाँले तपाईँ कहिले पनि त्यो माया नदेखाउने के, केयर गर्ने होइन, सो नगर्ने, केयर असाध्यै गर्ने। जस्तो धेरैको चाहिँ श्रीमतीले श्रीमानलाई केयर गर्ने हुन्छ नि, हाम्रो चाहिँ जस्तो म कहीँ जान लाग्यो भने डाइरेक्ट नभन्ने के, र यो लुगा ठिकै छ नि भनेर मैले सोध्ने, अनि यो भन्दा यो अलि अर्को भनेर सजेस्ट गर्ने के, बेटर के हो भनेर भन्ने, तर नराम्रो नभन्ने। अनि आफ्नो पनि म ठिक छु नि भनेर मलाई सोधेर हिँड्ने के। त्यो खालको एउटा त्यो चाहिँ साथीमा हुन्छ भन्ने लाग्छ कि मलाई होइन। साथीमा चाहिँ त्यस्तो हुन्छ भन्ने लाग्छ, त्यसले गर्दा मेरो साथी हो भन्ने। तेस्रो कुरा मलाई के लाग्ने भन्दा मैले प्रगति गरेको कुरामा सधैँ खुसी मान्ने। मैले एमफिल गरेर जब म एमफिल गरेँ र मेरो जुन तपाईँ एमफिलको मार्कसिट मैले लगेर देखाएँ, अत्यन्त खुसी हुने कि। एमए गर्दा पनि मेरो बिहा गर्दा एमए कम्प्लिट भएको थिएन, एमए उहाँसँगै विवाहपछि कम्प्लिट भयो र एमए गर्दा पनि असाध्यै खुसी हुने। र मेरा पोस्टहरू जब राम्रो पोस्ट गर्थेँ मैले, म धेरै पोस्ट नगर्ने, कहिलेकाहीँ पोस्ट गर्ने, सेयर गर्ने होइन, त्यो फेसबुक पोस्टहरू ट्विटरको तपाईँ रिट्विट गरिहाल्ने। अनि त्यो नभन्ने के तपाईँले यस्तो पोस्ट गर्नुभएछ नभन्ने, आज मेरो घरमा आएर नभन्ने तर ट्विट गरे, सेयर गर्ने होइन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि तपाईँ हरेक कुरा चाहिँ मैले प्रस्ताव राखोस् अनि त्यो आफू एक्सेप्ट गर्न तयार हुने के, चाहिँ चोइस हजुरलाई छोड्नु, मलाई छोड्ने। अनि अर्को उहाँले असाध्यै राम्रो पक्ष के थियो भन्दा कुनै पनि कुरामा दबाब नदिने, दबाब त दिँदै नदिने। जस्तो आज भरे कोही साथीहरू आउँदै हुनुहुन्छ भन्न पऱ्यो भने के छ विद्या तपाईँ हजुर भन्नुहुन्थ्यो कहिले होइन, के छ काम आज कस्तो छ भनेर सोध्ने। अनि मैले होइन मेरो त यस्तो छ नि भनेपछि यसो ठिकै छ भन्ने। अनि त्यो चाहिँ 1 महिनापछि यस्तो थियो त्यही भएर मैले सोधेको थिएँ भन्ने के। अनि त्यो पछि मैले पहिला त बुझिँदैन थियो नि त, पछि चाहिँ मैले त्यो बुझ्न थालेँ। अनि मैले केही छ भनेपछि केही छ भने भन्नु है अहिले म मिलाउँछु भन्न थालेँ कि मैले। यति धेरै त्यो अरूसम्म प्रेसर दिन खोज्नु हुन्थेन भन्ने होला। अनि त्यो कुरा चाहिँ अहिले मलाई मेरो जीवनको लागि ठुलो लर्निङ हो र मैले अरूलाई यी कुराहरू चाहिँ मैले अरूमा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ कि अहिले मलाई। छोराहरू राजनीतिमा चासो राख्छन् कि राख्दैनन्? 2 जना छोरा छन्। सानो त सानै छ, अझै धेरै सानो भयो, चासो राख्ने बेला भयो, तर अब ऊ त इन्ट्रेस्ट त गर्छ होइन। चासो कस्तो भने बच्चाहरू चाहिँ राजनीति बुझ्न चाहन्छन्। अब राजनीति गर्ने कुरा त अहिले मैले होइन सोध्ने पनि होइन जस्तो लाग्छ। भोलि परिवेश परिस्थितिले कता डोराउँछ त्यो अर्कै कुरा हो। तर हामी कहाँ कस्तो विकास हुँदैछ भने यो राजनीति गर्ने परिवारभित्रबाट राजनीति गर्ने कुरालाई चाहिँ अहिले समाजले एक खालको आरोप लगाउने सुरु भएको छ। फलानुको फलानु भए बापतै भएको हो भनेर उसको क्षमतालाई चाहिँ अवमूल्यन गर्ने खालको परिपाटी विकास हुँदैछ नि, त्यो गलत हो भन्छु मैले। अब त्यो व्यक्तिलाई कसरी हेर्ने, त्यो व्यक्ति नागरिक पनि त होला नि। कसैको छोरा भयो, कसैको श्रीमती भयो, कसैको आमा भयो, कसैको बुवा भयो, कसैको बहिनी दाइ भाइ भयो, नाता त जोसँग लाग्छ क्षमता आफ्नो हुन सक्छ भन्ने कुरा हो। तर त्यो हाम्रो समाजले बुझ्न समय लाग्छ र केही विकृति पनि छन्, त्यस कारणले पनि होला। त्यसका नामले मात्रै हुने कुरा बेठिक होला, तर त्यो जोडिने कुरा नै चाहिँ तपाईँ भएर त्यसका आधारमा मात्रै आयो भने जुन विश्लेषण छ नि त्यो पनि जजमेन्टल छ भन्छु। अघि पनि मैले प्रसङ्ग त जोडिहालेँ, अन्त्यमा जोड्न के खोजेँ भने मन्त्री बन्नु अघिका रविन्द्र अधिकारी सबैका प्रिय
साधारण जीवनशैली भएका, सबैले रुचाएका, कहीँ कतै आलोचना नखेपेका रविन्द्र अधिकारी थोरै समय मन्त्री हुँदा यो व्हाइट बडी खरिद प्रकरणको जुन भ्रष्टाचारले एउटा दाग लगाएको छ, पुनः सोधे यो प्रश्न, त्यसमा यहाँले आज पनि एक्लो हुँदा दोक्लो हुँदा के सोच्नुहुन्छ? त्यो विषय कसरी सर्ट आउट होस् भन्ने लाग्छ यहाँलाई? जनताले पनि यो विषय चाहेकै छन् के होस् भन्ने कुरा। अब एउटा चाहिँ के हो भने मलाई लागेको यो हाम्रो पद भन्ने कुरालाई हामी अलि छिटो अविश्वास गर्दो रहेछौँ के। कुनै पदमा के आरोप लाग्यो भने त्यसलाई छिटो अविश्वास गरी पदलाई हामी नकारात्मक पदमा हुने व्यक्तिले गरेका कुरालाई मैले अघि भने नि एउटा खालको हाम्रो जजमेन्टल सोच छ के हैन। हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दा अलरेडी प्री अकुपाइड माइन्डसेट छ। त्यो कुरा तपाईँ जस्तो कसैलाई अब काम गर्ने सन्दर्भमा एक्लै गरे हुँदैन नि। त्यहाँ त विभिन्न तपाईँ ब्युरोक्रेसी छ त्यहाँ हैन। त्यसपछि तपाईँ मन्त्री एउटा पद हो, त्यसले त भिजन बनाउने हो भनेपछि विभिन्न सेक्टर छ। कहिलेकाहीँ व्यक्तिमा आरोप लाग्नै हुन्न त भन्ने त होइन नि त, आरोप लाग्न सक्छ, त्यसलाई पुष्टि गर्नु पर्यो। त्यो पुष्टि समयमा नै गर्नु पर्यो। चुनौती पनि दिनुहुन्छ अब यहाँलाई पनि त तकलिफ भयो होला नि? होइन, मलाई कस्तो भन्दाखेरि अब स्वाभाविक तपाईँले प्रश्न गर्नु मैले एन्सर दिनु पर्यो नि त, परेन? म बोल्न पर्यो नि त। भनेपछि तपाईँ कोही माथि आरोप लाग्यो भने त्यसलाई समयमै छानबिन गर्नु पर्यो नि त। समयभित्र नगर्नु पनि अन्याय हो भन्ने बुझ्नु भएको छ। नगर्नु पनि अन्याय हो। हाम्रो कस्तो भन्दा तपाईँ समयमा त्यसलाई जब पार लगाइदैन नि प्रश्न त धेरै उठिहाल्छ नि। त्यसले गर्दा म के भन्छु भन्दा कोही व्यक्तिमाथि आरोप लाग्यो भने त्यसलाई समयमै छानबिन गर्नु पर्यो, पुष्टि गर्नु पर्यो। र हिजो गलत हो भनेको कुरा आज सही हो भन्यो भने त स्वीकार्नु पर्यो नि त। कानुनी रूपमा गलत छैन भने आजको समाज त कानुनले होला नि त राज्य गर्ने। भनेपछि कानुनी रूपमा गलत छैन भने उसले चाहिँ के पाउनु पर्यो? हिजोको दाग लगाउनेहरू पनि तपाईँ गलत हुने त भनेपछि मलाई लागेको के भन्दा समयमा पुष्टि गर्ने कुरालाई हामीले जब अभ्यास गर्न सक्दैनौँ त्यसले व्यक्तिलाई के गर्छ? सधैँभरि लाञ्छित गराउँछ। यो गलत हो भन्छु मैले। अब अन्त्यमा रविन्द्र अधिकारीका बाँकी सपनाहरू जुन सपना छन्, बाँकी जीवनमा यहाँले कसरी अगाडि बढाउनुहुन्छ? राजनीतिलाई अब त किता काट भइराखेको छ, यता कि उता, यहाँको चाहिँ के छ भनाइ विचार? कसरी गर्न सकुँला नसकुँला यो दौडधुपमा, यो के भन्छन् नि एकले अर्कोलाई पछार्ने खेल त जारी छ नेकपाभित्र? होइन, म त तपाईँ कहिले पनि पछार्ने खेलमा कहिले पनि लागिनँ। हिजो विद्यार्थी आन्दोलनमा लाग्दा पनि मैले कसैलाई पछारेर आफू अगाडि पछार्ने हुन्छन् नि अरू, कहिले आफू लागिन्छ कहिले अरूले पछारिदिन्छ। त्यही भएर मलाई के लाग्छ भन्दा हामी भित्रको यो जुन राजनीतिभित्रको यो पछार्ने जुन प्रवृत्ति छ नि यसलाई हामीले बदल्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा के भन्दा कम्युनिस्ट आन्दोलन एकताबद्ध नभइकन हामी जबसम्म हामी चाहिँ टुटफुटमा मात्रै अगाडि बढ्छौँ त्यसले हामीले बोकेको मुद्दालाई हामी चाहिँ सारमा पुर्याउन सक्दैनौँ। त्यसले गर्दा एकताबद्ध कम्युनिस्ट आन्दोलन कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ नेतृत्व पङ्क्तिले पनि सोच्नुपर्छ, कार्यकर्ता पङ्क्तिले पनि सोच्नुपर्छ। मैले के पाउँछु र पाउँदिनँ ठुलो कुरा होइन। कोही आउँदा मैले गुमाउनु पर्ने हुनसक्छ, तर हामी एकताबद्ध कम्युनिस्ट आन्दोलन निर्माणको प्रक्रियामा होला। आज के चुनौतीहरू छन् हाम्रा बिचमा, के अप्ठ्याराहरू छन्, त्यो अप्ठ्यारो भनेको यो चाहिँ दीर्घकालीन होइन। हाम्रो भिजन, हामीले चाहिँ एकताबद्ध कम्युनिस्ट आन्दोलन निर्माण गर्ने भिजन तयार गऱ्यौँ भने यस्ता कतिपय अप्ठ्याराहरूलाई हामी पार गरेर जान सक्छौँ भन्ने लाग्छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा मुलुक परिवर्तनको एउटा महान अभियानमा कम्युनिस्टहरू साँच्चीकै नेतृत्व गर्ने हो भने सानातिना कुराहरूलाई हामीले पन्छाउनुपर्छ र हामीले एउटा लक्ष्य उद्देश्य ध्येय बोकेर अगाडि बढ्नुपर्छ। त्यो भनेको के भन्दा मुलुक परिवर्तनको अभियानमा सबै कम्युनिस्टहरू एक भएर अगाडि बढ्ने नै हो। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, मलाई यहाँ निमन्त्रणा गरेर जुन अवसर दिनुभयो यसको लागि आभार व्यक्त गर्छु। धन्यवाद। हामी देखापटी विशेषमा थियौँ तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी 2075 साल फागुन 15 गते ताप्लेजुङमा विमानस्थल निरीक्षणको क्रममा फर्किने क्रममा सिस्नो भिरमा हेलिकप्टर दुर्घटनामा परेर दुःखद निधन भएको थियो र उहाँको धर्मपत्नी जो अहिले रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा प्रतिष्ठानले यो दोस्रो स्मृति दिवसमा एउटा रविन्द्र अधिकारी स्मृतिमा रविन्द्र अधिकारी भन्ने पुस्तक सार्वजनिक गरेको छ। अहिले यो चर्चामा पनि छ। यसमा खास गरी उहाँले पुर्याउनु भएको योगदान, उहाँका सहकर्मी, परिवारका सदस्य, राजनीतिक व्यक्तित्वहरूले प्रधानमन्त्रीदेखि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका नेताहरूले रविन्द्र अधिकारीलाई कसरी चिन्नुभयो, उहाँप्रति उहाँहरूले कस्तो सोच राख्नुहुन्थ्यो भन्ने लगायतका विषयमा यो पुस्तकमा
सपनामा समेटिएको छ, परिवारले कसरी सम्झिराखेको छ, खास गरी रविन्द्र अधिकारीका सपनालाई राजनीतिक रूपमा म पुरा गर्न पहल गर्छु भनेर आउनुभएका उहाँका धर्मपत्नी अहिले जो प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, पोखरा उपनिर्वाचनबाट निर्वाचित हुनुभयो, उहाँकै निर्वाचन क्षेत्रबाट, उहाँको धारणा हामीले आज देखापडी विशेषमा राख्यौँ र त्यसमा पनि दोस्रो स्मृति दिवससम्म आइराख्दा रविन्द्र अधिकारीलाई कसरी सम्झिराखेका छन् सबैले र उहाँ हाम्रो स्मृतिमा कस्तो गरिबस्नु भएको छ भन्ने विषय प्रसङ्गलाई पनि जोड्यौँ। देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।